शीलपारमिता। शीलको साधारण अर्थ सदाचार हो। यसरी नै भन्नाले कायिक र वाचिक कार्य अनर्थ रूपमा यताउता प्रयोग नगर्ने वा त्यसलाई राम्ररी आरक्ष गरिराख्नु नै शील हो। साधारण अर्थमा काय र वाक सुशिक्षित हुनुलाई शील भनिन्छ। त्यसरी नै सारा निर्दोष गुणरूपी शरीरको टाउको भएको यो भावलाई शील भनिएको छ। शीश शब्दमा सकार ल भएर शील अथवा संस्कृतमा शील हुन गयो। जसरी टाउको नभएमा शरीरको अस्तित्व नै नहुने हुन्छ, त्यसै गरी शील नभएमा गुणधर्मको अस्तित्व नै रहँदैन। यस भाव अर्थमा शील अर्थात् शीलको व्याख्या राम्रो देखिन्छ भने यसले क्लेशले गर्ने डाहा पीडा शान्त शीतल पार्दछ। यही शीतल शब्दको त लोप भएर शील भएको छ। यसको लक्षण नै कायिक र वाचिक कर्म विक्षिप्त नगरी स्थिर गर्ने कुशल धर्मलाई आदर भाव दिनु हो। दुशील भाव नबनाउनु यसको कृत्य वा रस हो। साथै परिशुद्धि प्रत्युत्प्रस्थान भएर लज्जा र भय यसको पदस्थान भएको हुन्छ। शीलको राम्रो उद्देश्य देख्नको लागि माथि दिएको पारिभाषिक व्याख्या धेरै उपयुक्त छ। नत्र शील भनेको नै धर्मको वा पुण्यको अर्थमा जे पनि पालन गर्ने बाह्य विधि विधान भनी देख्ने गर्दछ, जसलाई पालीमा रमाइलो विशेषणको अर्थमा गोशील, कुक्कुटशील वा सकुणशील भनियो। अर्थात् अर्को शब्दमा भन्ने हो भने मात्र बाह्य विधि विधानको शील मानिसको लागि मानवशील होइन। बुद्धको समयमा मानिसहरूलाई अनावश्यक तर मानिसहरूले पक्रिराखेर धारण पालन गरिराखेको यस्ता धेरै प्रकारका शील थियो। त्यस्तो शीलको कारणमा कतिले 4 खुट्टा टेकेर हिँड्ने गर्दथे, कतिले काँचो मात्र खाने गर्दथे, अझ कतिले घाँस खाने गर्दथे, कतिले भुइँमा राखेर खान्थे। फेरि यस्तो गर्नेहरू मानिससँग नबस्ने, मानिसहरूको भाषासम्म नबोल्ने गर्दथे। उनीहरू भुइँमा नै सुत्दथे। यस्ता व्रत धारणा पालन गर्नेहरूलाई नै बौद्ध दृष्टिले गोशील पालन अथवा गोशील भनिन्छ। त्यसरी नै कति प्राय खुम्चिएर सुत्ने गर्दछ, माटो खन्ने गर्दछ, अझ चित्तको पीडा र विरक्त अवस्थामा अथवा भक्तिभावको समयमा कुकुर जस्तै भुक्नेलाई कुक्कुटशील अर्थात् कुकुरशील भनिन्छ। कोट्याएर खनेर खाने व्रतलाई सकुणशील अर्थात् चराशील भनिन्छ। यी शीलमध्ये आजको संसारमा कतिका शील धर्मको नाममा जस्ताको तस्तै त छैन तापनि यी शील नै परिवर्तन हुँदै आएको रूपमा पनि आजकाल शील नभएको भने होइन। बौद्ध दृष्टिले यो शील मानिसले पालन गर्न योग्य वा गर्नुपर्ने शील होइनन्। अब हामी साँच्चैकै शीलको विषयमा विचार गरौँ। गुणभावना अनुसार यथार्थ शीललाई पनि विभिन्न रूपले विभाजन गरिएका छन्। यी विभाजनको विषयमा विचार गर्नु अघि हाम्रो विषय पारमिता गुणधर्म भएकोले यसै अनुरूप नै एकपल्ट विचार गर्नु सुहाउँदो हुनेछ। हुन त पानी छेक्ने बाधा सङ्गोरो शील जस्तै हो। शीलले आरक्षित भएको चित्त जहाँ सन्तोष हुन्छ त्यही नै सबल हुन्छ। त्यसपछि सारा बुद्धहरूका सागरमा जानको लागि शीलघाट पनि हुन्छ। मारसेना पराजित गर्नको लागि र क्लेश छिनाउन शील अचूक आयुध हो। शील संसार सागरदेखि तर्न ठूलो द्वीप हो। शील मन पर्ने प्राप्त गर्न मूल्य जस्तै भएर पनि यो कसैले खोसेर वा चोरेर लान सक्दैन। शील मरुभूमि पार नभएसम्म खानको लागि लगिएको आहार जस्तै हुन्छ। यो जहाँ पनि जहिले पनि वासनादार फूल जस्तै, साथै सबैभन्दा मूल्यवान सत्पुरुषहरूको साँच्चैकै गहना जस्तै हो। यही शील दिव्य र मनुष्यत्व लाभ वा यस कीर्ति आदिको कारणमा होइन, अझ आत्मा मोक्षार्थ मात्र पनि होइन, आफ्नो र परको मोक्षको लागि पालन गर्दै शील बोधिसत्वको पारमिता समावेश हुन जान्छ। दृष्टिभ्रम र तृष्णाले पीडित नभएको कुशलशीललाई नै शील पारमिता भनिन्छ। यसलाई सधैँ करुणा
र उपाय कौशल्य भावले आरक्ष गरी काय र वाक कार्यले गतिशील गर्दछ। भवभोग र देवत्वको तृष्णाले भरिएको शील पारमितामा समावेश हुँदैन। सत्वहरू शुद्ध हुनु नै विपसना ज्ञानले भनी नबुझेर शीलले नै मात्र शुद्ध हुन्छ भनी विचार गरेमा यो दृष्टि मिश्रित शील कर्म हुन्छ। अरू साना देख्नु मानवत्वको भरिएको शील पनि पारमितामा गन्ती गर्न योग्य शील हुँदैन। सारांशमा 3 सम्बोधिमा पुग्न वा पार गरेर जान धेरै उपकार हुने शील नै शील पारमिता हुन्छ। शील पारमितालाई आर्य शील पनि भनिन्छ, किनकि यो बुद्ध र बोधिसत्वहरूको शील जस्तै अरहतहरूका स्वभावशील पनि हुन्। गृहस्थलाई सुहाउँदो र पर्वजितलाई सुहाउँदो अनुसार शीलको 2 अङ्ग छन् भने बोधिसत्वहरूले गृहस्थ भए तापनि पर्वजित भए तापनि शील आरक्ष गर्नुमा भरपर्दो कोसिस गर्दछन्। शील चरित्रशील र वारित्रशील गरी 2 प्रकारका छन्। पालना गरी पूर्ण हुने वा श्रद्धापूर्ण भएर ग्रहण गरिने चरित्रशील हो। श्रद्धाले आरक्ष गर्न नहुने, छोडिदिनुपर्ने वा विरक्तितर्फ पूर्ण हुने वारित्रशील हो। चारित्रशील पालन आफ्नै आत्मगौरवले स्वेच्छाले गर्नुपर्दछ, मात्र कसैले भनेको कारणले होइन। बोधिसत्वले चारित्रशीलमा पूजा र सम्मान यथायोग्य रूपले अप्रमादपूर्वक नै पालना गर्दछन्। कल्याण मित्रको सङ्गत गर्नु, राम्रो कुरामा साधुवाद दिनु, अरूको अपराधमा क्षमा दिनु, शक्ति बनाउन अरूको गुण प्रकाश गर्नु, आफ्नो दोष सुधार गर्न आत्मलोचना गर्नु, निर्दोष काममा अल्छी नभई प्रयत्नशील हुनु, रोगीहरूको सेवामा उत्साह बनाउनु, ज्ञातिवर्गलाई धैर्य गराउनु, चाहिनेहरूलाई भ्याएसम्म सहयोग गर्नु, अपराधीहरूलाई अपराध गर्न अनुबल नदिनु, बरु सुधारको लागि प्रयत्न गर्नु सारा चारित्रशीलको अङ्ग हुन्छन्। शील पारमिता पालन गर्नेहरूले बोधिसत्वहरूको परम दुष्कर उदारचर्याको कथा सुनेर यस्तो कसले गर्न सक्दछ र भनी पछाडि फर्किँदैनन्, बरु म पनि त्यही बाटो लाग्नेछु भनी विचार गरी सम्बोधि प्राप्त गर्नको लागि वीर्य उत्साह गर्छ। यस्तो उत्साहले युक्त भएर परार्थचर्यामा पालन गरिने शील नै परमार्थ अर्थमा समेटिएर शील पारमिता पूर्ण हुन जान्छ। लोकमा पूजा र सम्मान योग्यहरूमध्ये बुद्ध, बोधिसत्व र आमाबाबुहरू अग्र छन्। गौतम बुद्धको बोधिसत्व जीवन वृत्तान्त पढेमा हामीले देख्छौँ कि बोधि प्रार्थना गर्दादेखि सिद्धार्थ गौतम हुनुभन्दा अगाडिको बुद्धसम्मको पूजा तथा सम्मान उनले गरेका थिए। गौतम बुद्धले आफ्नो सम्बोधिको प्रार्थना दीपङ्कर बुद्धसँग गरेका थिए। त्यस बेला उनले बाटो बनाएर बुद्धप्रति पूजा र सम्मान प्रकट गरे। त्यसपछि कौरण्य बुद्धको पालामा बोधिसत्व विजिताउई भन्ने चक्रवर्ती राजा भएर बुद्धसहित भिक्षुसङ्घलाई महादान गरी स्वयं धर्मश्रवण गरिसकेपछि भिक्षु भए। मङ्गल बुद्धको समयमा बोधिसत्वले सुरुचि नामक ब्राह्मण भएर जन्म लिए। उनले पनि मङ्गल बुद्ध सहित असङ्ख्य भिक्षुहरूलाई दान दिए र स्वयंले पनि प्रवजित जीवन अपनाए। सुमन बुद्धको पालामा अतुल नामक नागराज भएर महादान गरे। रेवत बुद्धको पालामा अतिदेव नामक ब्राह्मण भएर बोधिसत्वले ठुलो श्रद्धा देखाई बुद्धको वर्णन गरे। सोभित बुद्धको शासनमा अजित नामक ब्राह्मण भएर धर्मोपदेश सुनेर भिक्षुसङ्घलाई सङ्घ भोजन समर्पण गरे। अनमोदस्सी बुद्धको पालामा यक्ष सेनापति भएर सङ्घदान गरे। पद्म बुद्धको पालामा सिंहको जन्म लिएर निरोध समापति ध्यानमा बसेका बुद्धलाई प्रदक्षिणा गरे। नारद बुद्धको पालामा ऋषि भएर भिक्षुसङ्घलाई दान गरे। पद्मोत्तर बुद्धको पालामा जटिल नामक महानागरिक भएर भिक्षुसङ्घलाई 3 वस्त्र प्रदान गरे। सुमेध बुद्धको शासनमा उत्तर नामक ब्राह्मण माणवक भएर 80 करोड धन त्याग गरी भिक्षु भएर प्रातिमोक्ष शील पालन गरे। सुजात बुद्धको पालामा चक्रवर्ती राजा भएर महादान गरे।
प्रियदर्शी बुद्धको पालामा काश्यप नामक ब्राह्मण भएर 3 वेद विज्ञ भएर सङ्घराम बनाइदिई दान दिएर पर्वज्य ग्रहण गरे। अर्थदर्शी बुद्धको पालामा सुसिम नामक तपस्वी भएर मन्दार फूलको छाताले बुद्धलाई पूजा गरे। धर्मदर्शी बुद्धको पालामा शक्र भएर बुद्धको सम्मान र पूजा गरे। सिद्धार्थ बुद्धको पालामा मङ्गल तपस्वी भएर बसेका थिए। उनले बुद्धलाई जम्बुफल दान गरे। तिष्य बुद्धलाई सुजात क्षत्रिय भएर फूलले पूजा गरे। पुष्य बुद्धलाई विजितावी राजा भएर राज्य छोडी शील आचरणले बुद्धको पूजा गरे। विपसी बुद्धलाई अतुल नाग भएर महादान गरे। सिखी बुद्धलाई अरिन्दम राजा भएर चिवर वस्त्र र भोजनले पूजा गरे। विश्वभू बुद्धलाई सुदर्शन नामक राजा भएर, ककुसन्ध बुद्धलाई खेम नामक राजा भएर, कोणागमन बुद्धलाई पर्वत नामक राजा भएर दानादिपूर्ण कार्य गरे। काश्यप बुद्धको पालामा ज्योतिपाल ब्राह्मण युवक भएर पर्वजित जीवन बिताए। यो जातकीय अभिव्यक्ति अवदान साहित्यले केही परिवर्धन र परिवर्तनको कोसिस पनि गरेको देखिन्छ। जेसुकै होस्, सारांशमा अभिप्राय भनेको बुद्धप्रति अभिवादन र वन्दना, मानदीको चारित्रशील पालन, बोधि प्रार्थनादेखि बोधि प्राप्तिसम्म भएको कुराको प्रस्तुति नै मात्र हो। त्यसरी नै जुनसुकै जन्ममा पनि बोधिसत्वले आफ्ना आमा बाबुहरूलाई गौरव सत्कार गर्दछन्। कुनै जन्ममा त यो गुणधर्म पालन गर्नलाई जीवन नै परित्याग गरेका छन्। जयदीश जातक 513 अलिन्दले आफ्नो बाबु जयदीशको लागि प्राण उत्सर्ग गरेको चारित्रशीलको वर्णन माथि गइसकेको छ। बुद्धको उपदेश अनुरूप पूर्ण यौवनमा आमा बाबुहरूलाई आफूमा सामर्थ्य भइकन पनि पालन पोषण नगर्ने व्यक्ति नीच मानिन्छ। त्यसैले बोधिसत्वहरूले यो कर्तव्य पालनको अवसर गुमाउनु पर्यो कि ठूलो अफसोस गर्दछन्। बोधिसत्व सामको विरह यस्तै नै विरह हो। साम जातक 2 जना निषाद मित्रहरूको एक जना सन्तान छ। दुकुलक र पारिका दुवैलाई अनिच्छापूर्वक विवाह गरिदिए। दुवैजना राग वर्णमा लिप्त नभई ब्रह्मार्थमा वास गरे। फेरि दुवैले आमा बाबुको वचन लिएर हिम प्रदेशको हिम नदी किनारमा तपस्या गर्न गए। शक्रले उनीहरूको भलाइको लागि पुत्र प्राप्तिको लागि प्रार्थना गरे तापनि उनीहरूले भने स्वीकार गरेनन्। अन्तमा पारिका तपस्विनीको ऋतुमती कालमा नाभि स्पर्श गर्न साथ इन्द्रको प्रभावले गर्भधारण भयो। शिशुको जन्म हुन साथ सुवर्ण साम भनी नामकरण गरियो। पछि आमा बाबु अन्धा हुन साथ पालन पोषण गरी बसे। एक दिन पानी लिन जाँदा वाराणसीका राजा पिलियखले मृग सम्झी हानेको वाणले सुवर्ण सामलाई ढाल्यो। मरण पीडा भएको बोधिसत्व सामले राजालाई भने, मेरा आमा बाबु कहाँ 1 हप्ताको लागि खानेकुरा छ, तर पानी छैन। त्यसैले मेरा अन्धा आमा बाबुहरू पानी पिउन नपाइकन मर्ने भए। आफू मर्छु भनेर डर छैन, मलाई त मेरा आमा बाबुहरू खान पाउँदैनन् भनी दुःख लागिरहेछ। मेरी बिचरी आमा अवश्यमेव पक्कै पनि धेरै बेरसम्म रुइरहनुहुन्छ। आधा रात बित्न साथमा उहाँको आँसु नदीको पानी सुकेर जाने झैँ सुक्ने हुन्छ। उहाँ मेरो बाबु पनि धेरै बेरसम्म रुनुहुन्छ। फेरि नदी सुक्ने झैँ गरी अन्तमा सुकेर जान्छ। मैले उहाँहरूको सेवा एक रति पनि अल्छी नमानिकन गरिराखेको थिएँ र मेरा आमा बाबु छोरा छोरा भन्नुहुँदै छामछुम गर्दै यताउता जङ्गलमा खोजी हिँड्नुहुन्छ। यही नै मेरो त्यो घाउ हो जसले मेरो हृदय थरर कमाउँदैछ। राजाले सामको विरह सुनेर राजदरबारमा नफर्किकन त्यही नै बसी ती अन्धा सामको आमा बाबुहरूको सेवा गर्ने विचार गरे। त्यसैले राजालाई बाटो देखाएर सुवर्ण सामले भने, मेरो टाउको सिरानामा जुन बाटो छ
त्यहाँबाट आधा कोस जानसाथ मेरा आमा बाबुहरू बस्नुभएको ठाउँमा पुग्दछ। त्यहाँ पुगेर उनीहरूको सेवा गर्नुहोस्। हे काशीराज, तपाईँलाई मेरो नमस्कार छ। हे काशीवर्धन, तपाईँलाई मेरो नमस्कार छ। घोर जङ्गलमा तपाईँले मेरो आमा बाबुको सेवा गर्नुहोस्। मेरो बिन्ती छ, मेरा आमा बाबुलाई मेरो नमस्कार पुर्याइदिनुहोस्। यी शब्दहरू पाली गाथाको अनुदित शब्दहरू हुन्। यसभित्र चारित्रशील पालनको क्रियात्मक उद्घोषण प्रतिध्वनित भएको छ। पछि आमाको सत्य प्रभावले साम स्वस्थ भएको वर्णन गरिएको छ, जुन यहाँ सम्बन्धित विषयको रूपमा रहेको देखिँदैन। मातुपोषक जातक हिमालयको नजिक रहेको वन प्रदेशमा बास गरेको हात्तीहरू नाइकेले आफ्नी आमालाई राम्ररी पालन पोषण गर्न परिषद नै त्याग गरे। तर अन्धी आमाको सेवा गरिरहेको त्यस हात्तीले जङ्गलमा बाटो बिराएको एकजना पाथिकलाई बाटो मात्र केही देखाइदिएका थिए। राजालाई गएर सर्वश्वेत हात्तीको बारेमा वर्णन गरी सुनायो। पछि त्यस हात्तीलाई पक्रेर लग्यो, तर हात्तीलाई दरबारमा खाने पिउने नै गरेन। पछि राजा स्वयं अगाडि आएर सोद्धा त्यस हात्तीले भने, त्यहाँ मेरी अन्धी आमालाई बाटो देखाउने कोही पनि छैन। उसले चण्डोरण पर्वततिर आफ्नो सुँड पर्छाउँदै विरह गर्दै होली। राजाले यो कुरा सुनेर त्यस हात्तीलाई बन्धनमुक्त गरिदिए। पछि उनको शिला प्रतिमा बनाएर एकपल्ट आफ्नो देशको यात्रा पनि गरे। बोधिसत्वहरूले चारित्रशील पालन नगरी खानुभन्दा नखाई मरिजानु उत्तम ठान्दछन् भन्ने यसको सारांश हो। यसरी नै जसले राम्ररी यस्तो चारित्र धर्म पालन गर्दछ, उसको यात्रा उत्सव गर्न योग्य हुन्छ। यही कुरा गिक्झ जातक 379 को चरित्र चित्रणले पनि अझ स्पष्ट हुन्छ। गिज्ज जातक एक समय बोधिसत्व गिद्ध भई जन्मिए। त्यति बेला उनले सिनो ल्याउँदै खुवाउँदै अन्ध आमा बाबुहरूको पालन पोषण गर्दथे। एक दिन सिनो खोज्दै जाँदा सिकारीले राखेको जालमा फसे। आफू मर्नुपर्छ भन्ने डरभन्दा बढी आफू मरेपछि पहाडको चट्टानको भिरमा बसेको अन्ध आमा बाबुलाई कसले पालन गर्छ भनी विलाप गर्न लागे। उनको विलाप सुनेर सिकारीलाई दया लागेर आमा बाबुको पालनकर्ता भनी जालबाट मुक्त गरिदिए। चारित्रशीलमा रही आमाको सेवामा आफ्नो प्राण नै उत्सर्ग गरेको जस्तो राम्रो उदाहरण हामीलाई चुल्ल नन्दीय जातक 222 को प्रस्तुतिबाट स्पष्ट हुनेछ। चुल्ल नन्दीय जातक नन्दीय र चुल्ल नन्दीय नामक बाँदरहरूका आमाले आँखा देख्दैन। ती दुवै बाँदर समूहको नाइके हुन्। बाँदरहरूको नेतृत्व गर्दै उनीहरूले आमालाई दिई पठाइएको खाद्यपेय पदार्थ आमा कहाँ पुग्दैनथ्यो। यसै कारणले खिन्न भएर आमाको नै सेवा गर्छु भनेर दाजु चाहिँले भाइ चाहिँलाई बोलाएर नेतृत्वको भार सुम्पिन खोज्यो। तर भाइ चुल्ल नन्दीय बाँदरलाई चित्त बुझेन। पछि दुवै मिलेर आमाको सेवा उपस्थापन गर्नमा तल्लीन रहे। एक दिन एकजना सिकारी खाली हात लिएर घर फर्किरहेको थियो। त्यस बेला उसले त्यस अन्धी बाँदरनीलाई देख्यो। तब तीरले हानेर मार्ने चेष्टा गर्यो। त्यो देखेर नन्दीयले आफ्नो भाइलाई आफ्नो अनुपस्थितिमा आमाको राम्ररी सेवा गर्नु भने ऊ आफू स्वयं सिकारीको अगाडि प्रकट हुँदै भन्यो, सिकारी, तिमीले मेरी बुढी आमालाई नमार, लौ बरु मलाई मार। म मेरो आमाको सट्टा आत्मत्याग गर्न आएको हुँ। सिकारीले यस कुरालाई स्वीकार गर्यो। तर नन्दीयलाई मारिसकेपछि त्यस सिकारीले फेरि वृद्ध बाँदरनीलाई पनि मार्न खोज्यो। तब चुल्ल नन्दीय बाँदर पनि अगाडि आएर भन्न थाल्यो, हे सिकारी, तिमीले किन मेरी वृद्ध आमालाई मार्न आँटेको? लौ, तिमीलाई पुगेन भने म आफै पनि मरिदिन्छु। तर तिमीले मेरी आमालाई छोडिदिनुपर्छ। यसो भनेर त्यस सिकारीलाई आफ्नै वृद्ध आमालाई मार्दिन भनी प्रतिज्ञा पनि गराए। चुल नन्दीय बाँदरले आत्मसमर्पण गर्यो। तर सिकारीले उसलाई मारिसकेपछि पनि
फेरि त्यस वृद्ध बाँदरनीलाई पनि मार्यो। यस पापले त्यो शिकारी पृथ्वी फुटेर जिउँदै औजी नर्कमा झर्यो। यसरी यो जातक एकातिर चारित्रशीलको पारमितामा परमत्त पारमिताको उदाहरण हुन्छ भने अर्कोतिर यस जातकले शील परमत्त पारमिता पूर्ण गर्नेहरूप्रति अन्यायबाट हुने विपाक पनि देखाउँछ। शील पारमिताको चारित्रशीलमा आमा बाबुप्रति मात्र कर्तव्य सन्निहित हुँदैन, अपितु गुरुजन आदिको सेवा पनि चारित्रशील अन्तर्गत पर्दछ। वस्तुत चारित्रशील जो कसैले पनि पालन गर्नुपर्ने देखिन्छ। आफूभन्दा श्रेष्ठहरूलाई सेवा गर्नु, सम्मान गर्नु, गौरव राख्नु, सुहाउँदो रूपले आवश्यकता अनुसार हुनुपर्छ भन्ने कुरा भिक्खा परमेश्वर जातकले राम्ररी प्रस्तुत गर्दछ। भिक्खा परस्पर जातक। एक समयमा एक राजा अगतिमा पर्ने डरले शिलाचरण गुणधर्मले सम्पन्न भई धर्मपूर्वक राज्य गर्दथे। तैपनि आफूमा केही दोष छ कि भनेर भेष बदलेर दुर्गुणताको खोजी गर्न हिँडे। उसले दरबार, नगर, गाउँमा आफ्नो दुर्गुणताबारे बताउने कोही नभेटेपछि पुरोहितसहित दुर्गम प्रदेशतिर हिँडे। एउटा नगरमा पुग्दा नगर बाहिरको पौवामा बसिरहेको समय त्यस नगरको सेठले देखेर राजाप्रति करुणाले प्रणित आहार ल्याएर खान दियो। त्यसै पौवामा एकजना बोधिसत्व तपस्वी र एकजना प्रत्येक बुद्ध पनि बसेका थिए। राजाले त्यो खाना दान गरे। फेरि त्यस पुरोहितले तपस्वीलाई दान गर्यो। अझ तपस्वीले पनि त्यही भोजन प्रत्येक बुद्धलाई सभक्तिपूर्वक चढाए। सेठले त्यसरी एक अर्कालाई दान गरेको र प्रत्येक बुद्धले चुपचाप सेवन गरेको देखेर त्यसको कारण सोध्यो। जवाफमा राजाले भने, उहाँ मेरो आचार्य हुनुहुन्छ, मेरो आदरणीय हुनुहुन्छ, मेरो भलाइमा लागिरहनुहुन्छ। पुरोहितले भन्यो, म छोराछोरी जहानको पालन पोषण गर्ने गृहस्थमा आसक्त छु। गृहस्थमा आसक्त नहुने उहाँ तपस्वीलाई दान दिन नै योग्य छ। बोधिसत्व तपस्वीले भने, म फलफुल कन्दमूल खोजेर खनेर खाने गर्दछु। अरूले दिएको खाद्यान्न पकाएर पनि खान्छु। तर उहाँ प्रत्येक बुद्ध पकाएर खान नहुने अकिञ्चन परिशुद्धलाई दान दिन योग्य छ। यसपछि प्रत्येक बुद्धले भने, उसले मलाई परिशुद्ध सम्झेर भोजन दान गर्यो। दातालाई भोजन निमन्त्रणा गर्नु मेरो आजीविकासँग मिल्दैन, त्यसैले मैले कसैलाई पनि दान नगरी चुपचाप खाए। यसरी नै उपकारको बदलामा प्रत्युपकार गर्नु पनि शील अन्तर्गत पर्छ। महाअश्वारोह जातक 302 मा महाअश्वारोहले आफू राज्यबाट पलायन हुनु परेको अवस्थामा सहयोग गर्ने एकजना प्रत्यन्त ग्रामवासीलाई पछि आफ्नो राज्य आफ्नो अधीनमा पर्ने बित्तिकै आधा राज्य नै दिए। गुठी जातक 157 को सन्देश पनि यस्तै हो। अझ यसरी नै उपकारको बदलामा प्रत्युपकारको आदर्श प्रदर्शन गर्ने कार्यमा भद्दसाल जातक 465 ले अतुलनीय रूपमा स्वजन रक्षाको आदर्श प्रस्तुत गर्नुमा सफल देखिन्छ। कथा अनुसार ब्रह्मदत्तले भद्दसाल रुख काटेर एउटै मात्र सिङ्गो महल बनाउन खोज्दा रुखले भन्यो, पहिला हाँग छाट, पछि टुप्पादेखि रुख काट, अनि पछि सबैभन्दा पछाडि जरा काट। यस कुरामा आश्चर्य मान्ने राजालाई भद्दसालले पुनः भन्यो, यसो गर्दा मेरो छायामा तल तल उम्रेर आएको ससाना घाँसहरू धेरै मर्दैनन्। यस्तै कुरा काक जातक 140 मा पनि उल्लेख भएको पाइन्छ। यसरी नै रोगी सेवक हुनु, सुभाषित वचन बोल्ने हुनु, आफ्नो गुण प्रकाश गरी नबस्नु, अरूको गुणमा ईर्ष्या नगर्नु पनि शील रक्षार्थ गरिने चर्या नै हुन्। वस्तुत शील शब्दको विषय होइनन्, कर्तव्य पालनको विषय हो। यस कुरालाई स्पष्ट पार्ने कार्यमा कारणडीय जातक 356 को प्रस्तुतिलाई राम्रो मान्न सकिन्छ। यसमा जसलाई पनि शील ल्याऊ भने बाटो बाटोमा शील दिएर हिँड्नेलाई पर्वतको चट्टानहरू झारेर समुद्र पुरेर पृथ्वी सारा समान गर्ने कोसिस गरिरहेको मूर्खको तुलना गरिएको छ। किनकि शीलको अर्थ नैतिक गुण बनाउन प्रार्थना वा अधिष्ठान गर्नु मात्र होइन, जुन जातकीय आदर्शको विपरीत
नगण्य रूपमा बोधिसत्व जीवनमा पनि शीलको उपेक्षा भएको पाइन्छ। उदाहरणको लागि कर्णवेर जातक 318 बोधिसत्व कर्णवेर चोर डाकु भएको पाइएको छ। यसो भए तापनि प्रायश बोधिसत्व जीवनमा पञ्चशील पालन नै गरेको पाइन्छ। अझ शील भनेको बोधिसत्वले त्यसै पनि रक्षा गर्नुहुन्छ। जसरी किकी नामको बट्टाई चराले आफ्नो अन्डा रक्षा गर्छ, चौरी गाईले आफ्नो पुच्छर रक्षा गर्छ, आमाले आफ्नो एक्लो छोराको रक्षा गर्छिन्, कानोले आफ्नो एउटा आँखाको रक्षा गर्छ। बोधिसत्वले मैत्री र करुणामा प्रतिष्ठित हुन प्राणघातकदेखि अलग हुने गर्दछ, साथै आफूबाट अरूलाई अभय प्राप्त गराउँदछ। बोधिसत्वसँग सपनामा समेत रिस रहँदैन। उनको हृदय जहिले पनि मैत्रीले भरिएको हुन्छ। परोपकारको विचार भएकोले परवस्तुलाई सर्प समान ठान्दछन्। अदत्त दान अथवा चोरीबाट रहित भई बस्दछन्। गृहस्थी भए तापनि बोधिसत्वले परदानलाई दिदी बहिनी समान वा आमा समान सम्झिन्छन्। अरूलाई जहिले पनि आफ्नो तर्फबाट सशङ्कित नहुने गरी जिउन लगाउँदछन्। अझ अशुभ भावनामा अभ्यासरत प्रवजित बोधिसत्व मैथुन धर्मदेखि नै अलग रहन्छन्। यसले गर्दा अरूबाट मन नपराई बस्दैनन्। बोधिसत्वले भएको र आवश्यक साथै काम लाग्ने कुरा मात्र नम्रतापूर्वक बोल्दछन्। त्यसैले अरूलाई हृदयमा आफूप्रति अविश्वास राख्न नपर्ने वातावरण बनाउँदछन् र शील गुणधर्म आरक्षको आदर्शमा यसो भन्दछन्: धनङ चजे यो पन अग्ग हेतु, अग्गङ चजे जीवितङ रख मानो, अग्गङ धनङ जीविनङ चापी सब्बङ, सचे नरो धम्मङ मनुष्यरत्तो। अङ्ग प्रत्यङ्गको हितमा धन त्याग गर्दछ। जीवन मात्र रहने हो भने आवश्यक भएमा शरीरको अङ्ग प्रत्यङ्ग पनि परित्याग गर्दछ। तर धन, अङ्ग र जीवन सारालाई साँच्चैकै मानिसले धर्मको निम्ति शील धर्मको पालनमा परित्याग गर्दछ। यसरी शील पालन गर्नुमा धेरै फल प्राप्त हुन्छ भने फेरि शीलको प्रतिफल यहाँको यही नै पाइन्छ। बोधिसत्वले प्राणघातकको विरक्तिले गर्दा सिधा शरीर सहित महापुरुष लक्षण, असत्य र सिंह जस्तै शूरवीरत्व प्राप्त गरे। संक्षिप्तमा भन्ने हो भने चारित्रशील र वारित्रशील दुवै शासनको जरा हुन्। बोधिसत्वहरूलाई यिनै शील धर्म दिव्य चक्षु, दिव्य स्रोत र आश्रवक्षय ज्ञान प्राप्त गर्नलाई हेतु पनि हुन्छ। रमाइलोको लागि वा शक्ति प्रदर्शनको लागि तमाम वा मोहमा हिंसादी कर्म गरी शील नबिगारिकन र भवभोग यश सम्मान आदि प्राप्त गर्नको लागि अझ स्वास्नी छोराछोरीको कारणसम्ममा पनि शील नबिगार्नु शील पारमिता हो। आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग आरक्षाको निम्ति पनि शील नबिगार्नु नै शील उपपारमिता हुन्छ। साथै जीवन नष्ट रहन्जेलसम्म पनि शील नबिगारी पालन गर्नु नै शील परमत्थ पारमिता हो। स्वयं आफैले पारमिता गुणधर्म पालन गर्दै बुद्धत्व प्राप्त हुन सक्छ। यो ज्ञान कसैको उपासना वा कसैको कृपाले प्राप्त हुने होइन। त्यसैले नै बुद्धत्व भन्नु ईश्वरको दूत वा ईश्वरको पुत्र वा स्वयं ईश्वरको अवतार भाव प्राप्ति भने चाहिँ बिल्कुल होइन। त्यसैले नै उनको धर्ममा सदाचारको मूल्य यथार्थ रूपमा पाइन्छ। तब त्यहाँ खाद्य सुक्ति, जल सुक्ति र अग्नि सुक्ति आदि बाह्य सुक्ति भन्नेलाई कुनै प्रकारले पनि ठाउँ छैन। बौद्ध दृष्टिकोणमा पञ्चशील पालन न्यूनतम रूपमा मानिसको लागि नैतिक कर्तव्य हो। एकातिर पाप गरी बलियुक्त यज्ञ गरी पापबाट मुक्ति हुने ठानेर बस्ने वर्ग, अर्कोतिर यज्ञको दक्षिणा लिएर बस्ने वर्ग, अझ त्यसमा धर्मको आधार लिएर आफ्नो पक्ष बलियो बनाएर पनि दया, प्रेम र करुणा भन्ने अनावश्यक ठानिएको समयमा बुद्धको अहिंसा एउटा चुनौती हो। त्यसै गरी गरिबीको कारण बुझ्न नखोजेर पायक परे अनुसार चोर्ने कार्यको विवशताले भरिएको जीवन बिताएर बस्नेहरूलाई बुद्धले अदिन्न दान अथवा चोरी गर्नुबाट विरत रहनेको उपदेश दिए।
अतृप्त स्वभावको भोगको लागि सयौं हजारौं सङ्ख्यासम्म महिलाहरू विवाह गर्नु, अझ अनैतिक आचरणले धर्ममा बाधा नदेखिने डुबिरहेका वर्ग र अनैतिक भोग विलासको शिकार भएर बस्नुपर्ने वर्गको बीचमा भइरहेको कलह अशान्ति नाश गर्न कामेसु मिच्छाचारा अथवा काम राग दुरुपयोगदेखि विरत हुने शिक्षा दिए। ज्ञान, चेतना र विवेकलाई सजिलै हल्का पारिदिने, निरर्थक बनाइदिनेमा असत्य भाषणले ठूलो भूमिका खेलेको रोक्नलाई बुद्धले मुसावादा अथवा झुटो बोल्नुदेखि विरत हुनलाई निर्देशन दिए। फेरि अज्ञानतामा पुण्यार्थीहरू मस्त हुने झैँ आफू धर्मको नाममा सुर यज्ञ मंस, अझ कतिले त सुन्दरी समेतले पनि मस्त भएको, अझ यसो भएर पनि थाहा नपाउने धर्माधिकारीहरूको आँखाले देख्नको लागि बुद्धले मादक पदार्थ आदि सेवन गर्ने वस्तुबाट अलग बस्ने शिक्षा दिए। त्यसैले शीलको महत्त्व प्रकाश पार्नको लागि साथै बोधिसत्वले शील पालनको लागि कतिसम्म कसरी प्रयत्न गरे भन्ने बुझ्नको लागि पहिला शील भङ्ग गर्दा भोग गर्नुपर्ने भोगको केही विवेचना जातकीय अभिव्यक्ति अनुरूप गर्नु आवश्यक देखिन्छ। मतक भत्त जातक कुनै पनि मृतक व्यक्तिको नाउँमा श्राद्ध गर्न, प्राणीको हत्या गर्नु निरर्थक हुन्छ भन्ने कुरा यस जातकले स्पष्ट पार्दछ। 3 वेद जान्ने लोकप्रसिद्ध आचार्य ब्राह्मणले आफ्नो शिष्यलाई भन्यो, नदीमा लगेर भेडालाई नुहाऊ, फूलमाला पहिराऊ, 5 औलाको टीका चिन्ह राखेर नदी किनारामा राखिराख। शिष्यले त्यसै गर्यो, तर त्यसो गर्दा भेडा एकपल्ट हाँस्यो, एकपल्ट रोयो। पछि ब्राह्मण शिष्यले त्यसको कारण सोद्धा आचार्य ब्राह्मणको अगाडि मात्र बताउने छु भनी भन्यो र पछि आचार्य ब्राह्मणको अगाडि भन्यो, हे ब्राह्मण, पहिलाको जन्ममा म तिमी जस्तै मन्त्र पाठ गर्ने ब्राह्मण थिए। मैले पनि श्राद्ध गर्छु भनी एउटा भेडा काटे। तब त्यो भेडा काटेको पापले 489 चोटि आफ्नो टाउको कटाएर आइसके। आज म 500औं पल्ट टाउको कटाउन लागिरहेको छु। म पापबाट मुक्त हुन पाइने भयो भनी सम्झिँदै म हर्षित भए। फेरि जसरी मैले दुःख पाए त्यसरी नै तिमीले 500 पल्ट टाउको कटाउनु पर्ने भयो भन्ने विचारले दुःख मानी म रुएको हुँ। यो उक्तिले श्राद्ध कर्ममा बलि दिनुको कतिसम्म विरोध गर्दछ भन्ने कुरा स्पष्ट गर्दछ। हिंसालाई साधना गरी आफ्नो स्वार्थ सिद्ध गर्ने ब्राह्मण पुरोहितहरूका काम कुरा र त्यसमा पत्यार गरेर हिंसा गर्नेहरू, अझ मानिस भएर मनुष्य समेत बलि दिनेहरू, यज्ञमा अर्पित गर्नेहरू, जजमानहरूको वर्णन पर्दा आज पनि मानव हृदयमा ग्लानि र क्षोभ अनुभव हुन्छ। यसको प्रमाणको लागि धोनसाक जातक 353 अध्ययन योग्य छ। आफ्नो कोकोनट प्रासाद भव्य रूपले बनाउन सकिना साथ उदयन पुत्र बोधिराज कुमारले अरूलाई पनि त्यस्तै समान प्रासाद कलाकारहरूले बनाइदिनेछ भन्ने डरले कलाकारको आँखा नै फोडिदियो। तर यसबारे वेदज्ञहरूले कुनै पनि टिप्पणी गरेनन्। भिक्षुहरूको सभामा यसबारे कुराकानी चल्यो। आयुष्मानहरू बोधिराज कुमारले त्यस्ता महाकर्मीहरूका आँखा फोडिदियो। ओहो, कति कठोर व्यक्ति, कतिसम्म पत्थर हृदय, कतिसम्म दुस्साहसिक व्यक्ति। बुद्धले यसै प्रसङ्गमा आफ्नो स्वार्थको छुरा धार लगाएर अरूलाई पनि स्वार्थको छुरा तिखान लगाउने कुरामा बलिको मोह प्रथा खण्डन हुने गरी एकजना ब्राह्मणको कुरा प्रस्तुत गरे। धोन शाखा जातक ब्रह्मदत्तको पुरोहित पिङ्गलले विचार गरे, ब्रह्मदत्तलाई एक छत्र राजा बनाउन सके म एक छत्र राजाको एक छत्र पुरोहित हुन पाउँछु। यसरी विचार गरी उसले राजालाई युद्ध गरायो। तर तक्षशिलाको राजालाई भने जित्न नै सकेन। तब तुरुन्त लाभ देखेर राजालाई भन्यो, 1000 जना राजाहरूलाई पक्रेर 5 प्रकारका मधुर मांस निकालेर त्यसले पिपल बोटको देवतालाई पूजा गर्नु।
आन्द्राले रुख बेर्न लगाउनु, रगतको 5 औँला डाम लगाउन सकियो भने अभिजित तक्षशिलाको राजालाई पनि जित्न सकिन्छ। राजाले पनि त्यसै गर्यो। तर यसले गर्दा अङ्गी सकत नामक यक्ष नै क्रोधित भयो। अति हिंसाले हिंसकको हृदयमा पनि कम्प अथवा अशान्त हलचल ल्याइदिन्छ, छोप ल्याइदिन्छ। यक्षले राजाको आँखा कानो बनाइदियो। आफ्नो आँखा दुखेर रुखमुनि बस्न जाँदा रुखमाथि बसेर मासु खाइरहेको गिद्धले झारी ल्याएको हड्डीका टुक्रा लागेर राजाको अर्को आँखा पनि फोडिएर अन्धा भयो। अन्ध राजा मरेर गयो, राज्य पनि टुक्रिएर गयो। हिंसा वास्तवमा विनाशकारी धर्म हो। हिंसायुक्त विजयले चिरकालीन एकता वा शान्ति ल्याउन सक्दैन। कसैले हिंसा धर्म हो भनी भन्दछ भने त्यो अन्ध धर्म नै हो। हिंसा कुनै समयको लागि आफ्नो आत्मा तप्त नभएमा तत्क्षण नै अरूलाई तप्त गर्ने धर्म हो। अझ बलियुक्त हिंसा त आफूलाई पनि तप्त गर्ने, अरूलाई पनि तप्त गराउने धर्म नै भयो। यस अवस्थामा त्यहाँ प्रेम, करुणा, मैत्री र एकता कहाँ हुन्छ? परम शान्ति कहाँ हुन्छ? बुद्ध धर्म त्यो वास्तविक धर्म हो जसले आफूलाई पनि तप्त नगर्ने, अरूलाई पनि तप्त नगराउने चर्या सिकाउँदछ। कन्दरक सुत्त मध्यम निकाय हिंसायुक्त यज्ञ गर्नेलाई खण्डहाल जातक 542 अनुसार बोधिसत्व आदर्शले स्पष्ट रूपमा चुनौती दिन्छ। जस्तै यदि किर जाइत्वा पुत्येहि देवलोकं इतो चुत्तयन्ति ब्राह्मण ताव यजतु पच्छापि यजस्सी तुवं राजा। छोरा बलि दिएर यज्ञ गर्नाले यहाँ मरेर स्वर्ग जाने हो भने ब्राह्मणले नै पहिला आफ्नो छोरा बलि दिएर यज्ञ गराउन लगाउनुहोस्। बाबु तपाईँले पछि मात्र यज्ञ गर्नुहोस्। त्यसैले अहिंसा धर्म शील पारमितामा सबैभन्दा माथि पर्दछ। त्यही अहिंसा, करुणा र मैत्री पारमिता पूर्ण गर्ने आधार पनि हो। फेरि बोधिसत्वहरूको अहिंसा आदर्शले क्रोधलाई अक्रोधले जित्ने पृष्ठभूमि खडा भएको हुन्छ। बाघलाई पनि आफ्नो शरीरको रगत मासु खुवाएर पर प्राणी बचाउने दान परमत्त पारमितापछि आएको अहिंसाको लक्षणले यही नै स्पष्ट हुन्छ। बुद्धले मारहरूलाई जित्नुभयो, तर उनीहरूलाई मारेर होइन। देवदत्तको विदेशको बारे बराबर भिक्षुहरूले चर्चा गर्छन्, तर कहीँ पनि उसको विनाश होस् भन्ने कामना कसैले पनि गरिराखेको देखिँदैन। भ्याएसम्म उपकार गर्नु, असमर्थ हुनसाथ सभ्य सत्ता कम सका भन्नु नै बौद्ध आदर्श हो। मार्नेलाई मार्नु नै पर्छ, उडुस उपिया मार्नु अकुशल कार्य होइन भन्ने कुरा राजनैतिक दृष्टिले ठिक हुन सक्छ, तर पारमिता साथै उपपारमिता र परमत्थ पारमिता चर्या गर्ने संस्कृतिमा भने उपयुक्त हुन सक्दैन। सकल प्राणीहरू दण्ड देखेर डराउँदछन्, सबै मृत्यु देखेर डराउँदछन्। सकल प्राणीहरूको जीवनप्रति माया छ भनेर देख्नु धर्मको पद चिन्हमा पाइला सार्नु हो। धम्मपद 129 अनुसार सकल प्राणीहरूलाई आफू समान ठान्नु, घात गर्नुहुन्न, गराउनु पनि हुन्न। धम्मपद 131 अनुसार विशेषतः आफ्नो सुखको लागि अरूको सुख मन पर्ने प्राणीहरूको हत्या गर्नेलाई सुख हुँदैन र मेत्तसुत्त अनुसार उत्पन्न तथा सम्भावित प्राणीप्रति मैत्री राख्नु। वसल सुत्त अनुसार योनिज वा अण्डज प्राणी हत्या गर्नेलाई शूद्र चण्डाल भनिन्छ। आदिले बौद्ध अहिंसाको अर्थ राम्ररी गहिरिएर बुझाइदिन्छ। अझ बोधिसत्वहरूले आफू एक्लैले मात्र अरूलाई नमार्ने होइन कि कसैलाई पनि हिंसा गर्न नदिने प्रयत्न गर्दछन्। प्राणी मात्रलाई नै अभय वरदान प्राप्त गराउँछन्। जस्तै निग्रोध मृग जातक 12 ऋण तिर्न नसकी गङ्गामा डुबेर मर्न खोज्ने मानिसलाई करुणा राखी रुरु मृगले प्राणको बाजी राखी रात्रिको समयमा पानीबाट बाहिर निकालिदियो। तर म यहाँ छु भनेर नभनिदिनु भन्दा पनि धनको लोभले राजालाई बताइदियो। जब राजाले रुरुसँग भेटे त्यस मित्र द्रोहीको कामबारे पनि थाहा पायो,
तब राजाले उसलाई मार्न खोज्दा मृगले भन्यो, महाराज, यसलाई बाँच्न दिनुहोस्। यो रुरु जातक 482 को उदाहरण हो। मिलिन्द प्रश्न अनुसार अहिंसा त धर्मको प्रधान लक्षण हो। बुद्धको यो स्वाभाविक वचन हो। त्यसैले बोधिसत्वले अहिंसा धर्म पालन गर्नुभएको स्वाभाविक नै हुन्छ भनी पुनः उल्लेख गर्नुपर्ने जस्तो देखिँदैन। लक्षण सुत्त दिघनिकाय अनुसार वास्तवमा बोधिसत्व जीवनको यस्तो ठूलो अहिंसा गुण धर्मको पालनले नै बुद्धलाई आयत्ता पाडी लामा लामा औँला सिधा शरीर प्राप्त भएको हो। अदिन्न दाना अथवा चोरी नगर्नु पञ्चशीलको दोस्रो शील हो। नदिकन अरूको वस्तु लिनु नै अदिन्न दानाको अर्थ हुन्छ। त्यसैले नचोर्नु यसको साधारण काम चलाउ अर्थ हो भने नदिकन अरूको वस्तु खोसेर नलिनु वा फर्काइ नलिनु पनि यसको भावार्थ हुन जान्छ। शील विमंश जातकको जातकीय अभिव्यक्ति यसको राम्रो उदाहरण बन्न सक्दछ। शील विमंश जातक। वाराणसीको बोधिसत्व राजा पुरोहितमा विचार उत्पन्न भयो, मलाई गरिएको सम्मान जातिको कारणले हो कि गोत्र, कुल, प्रदेश, शिल्प सम्पदा वा शील सम्पदाको कारणले हो। यस कुराको परीक्षण गर्नलाई पुरोहित दरबारदेखि घर फर्किँदा बाटोमा परेको सराफी पसलमा गएर एक असर्फी चुपचाप लिए। सराफीले देखे तापनि पुरोहितप्रति श्रद्धाले गर्दा सराफीले केही पनि भनेन। फेरि भोलिपल्ट पनि त्यसरी नै एउटा असर्फी लिए। पसलेले फेरि पनि केही नबोली सह्यो। तर तेस्रो दिन पनि लिनुहुँदा सराफीलाई रिस उठ्यो। उनलाई राजपुरोहित भनेर त्यसै छोडिदिएन। पक्रेर लगेर राजा कहाँ लग्यो। आफ्नो पुरोहित पक्रेर उभ्याउन ल्याउँदा राजा आश्चर्य भए। पछि राजाले किन त्यसरी असर्फी लिएको भनी सोद्धा पुरोहितले आफ्नो मनको सारा कुरा बताए। तब उनले शील नै संसारमा श्रेष्ठ हो भन्ने कुरा स्वीकार गरे। त्यसैले शील नै श्रेष्ठ भएपछि किन शीलाचरणमा कोसिस नगर्ने, किन पुरोहित काम नछाड्ने भनी विचार गरेर ऋषि पर्वज्य धारण गरे। जुनसुकै जातिको भए तापनि शीलले नै जातित्वको बन्धन चुडाएर वन्दना र मान गराउँछ। त्यसैले सारा कुलभन्दा शील नै ठूलो भन्ने कुरा र कसैले चोरी गर्न नसक्ने अविनाशी धन नै शील भन्ने कुरा पनि यसले स्पष्ट गर्दछ। साथै धर्माधिकारी जातकले यो पनि स्पष्टतापूर्वक भन्दछ कि बौद्ध दृष्टिमा सम्मान भनेको कुल, गोत्र, जाति र प्रदेशको कारणमा होइन, सदाचारको कारणमा राख्नुपर्छ। साथै सदाचारको दोस्रो आचरण हो शरमजीवी हुनु। अरूको शरममा वा उत्पादित वस्तुमा मात्र नै अनुद्योगी र दुशील भएर बाँच्ने जीवन राम्रो जीवन होइन। आफ्नो वस्तु मात्र आफूले लिने नगरेर अरूको वस्तु लिने राम्रो गुणधर्म होइन। अझै यथार्थ ज्ञानले हेर्ने हो भने कसैले नदेख्ने गरी कसैको वस्तु लिनु भनेको नै हुँदैन भनी शील विमोचन जातक 305 मा स्पष्ट गरिएको छ। शील विमंशन जातक। आफैले सिकाइराखेको 500 शिष्यहरूमध्ये एकजनालाई वाराणसीको प्रसिद्ध आचार्यले आफ्नी छोरी दिने विचार गर्यो। त्यसैले एक दिन आचार्यले आफ्नो शिल्पज्ञहरूलाई बोलाएर भन्यो, मेरी छोरी तरुणी भई उसलाई विवाह गरिदिनु पर्यो। यसको लागि मलाई गहना चाहिएको छ। त्यसैले तिमीहरू गएर तिम्रा आफन्तहरूले नदेख्ने गरी गहना लुकाएर लिएर आऊ। जसले बढी गहना लुगा मेरी छोरीलाई ल्याउँछ उसँग नै मेरी छोरीको विवाह हुनेछ। यो शुभ समाचार सुनेर शिष्यहरू ठुल्ठुला गहना पोकाहरू लिएर आफ्नो गुरुको अगाडि राखिदिए। तर त्यसमध्ये बोधिसत्व भने खाली हात फर्किएर आए। आचार्यले सोद्धा बोधिसत्वले भने, पाप गर्नको लागि यस्तो ठाउँ नै कहीँ छैन जहाँ कसैले देख्दैन। मैले कसैले नदेख्ने ठाउँ भन्ने नै देख्न सकिनँ। जहाँ अरू कोही नभए पनि त्यहाँ म त छँदैछु नि।
मैले आफैले देखिहाल्छु। त्यसैले मैले कसैले पनि नदेख्ने गरी केही पनि ल्याउन सकिनँ। पुरोहितले पछि यथार्थ कुरा सारा शिष्यहरूलाई भनेर बोधिसत्व नै वास्तवमा साँच्चै जान्ने बुझ्ने र असल शिष्य भनी घोषणा गर्यो। फेरि बोधिसत्वसँगै आफ्नै छोरीको विवाह गराइदियो। अन्य शिष्यहरूलाई उनीहरूले लिएर आएका गहनाहरू उनीहरूलाई नै फर्काएर लाने आज्ञा सँगै सीलको उपदेश दियो। त्यसैले नदेख्ने गरी भन्नु नै आफ्नो विवेकको आँखा बन्द गर्नु मात्र हुन्छ। मानिसले विवेकले अरूको वस्तुलाई सर्प जस्तै सम्झनु पर्छ। बोधिसत्वहरूले अरूको वस्तुलाई घैँटोको टुक्रा जस्तै ठान्दछन्। परोपकारी चित्त भएकोले बोधिसत्वहरू सजिलै स्वाभाविक रूपले नै अधीन दानाशील पालन गर्दछन्। वास्तवमा चोरी नगर्नाले नै निसङ्ग जीवन बिताउन पाइने हुन्छ। बेविचारी नहुनु पञ्चशीलको तेस्रो शील हो। काम पिपासा जस्तै काम भोग पनि कहिले मेट्ने प्यास होइन, बरु काम विरतिले मात्र नै काम पिपासा निको भएर जाने हुन्छ। त्यसैले बौद्धहरूले यस्तो तृप्त हुन नसक्ने काम भोगको लागि आफ्नो विवाहित स्त्री वा पुरुष बाहेक अन्य स्त्री पुरुषहरूसँग काम भोग नगर्ने प्रण गर्दछन्। शान्त पड़त नै नहुने काम भोगमा लिप्त हुँदा यसले जीवनमा नारकीय दुःखलाई समेत निम्त्याउने हुन्छ, जसले पछि यस दुःखको परिताप हटाउने अवसरसम्म उनीहरूलाई पाइने हुँदैन। यसको उदाहरण स्वरूप लोहकुम्बी जातक 314 लाई लिन सकिन्छ। लोककुम्बी जातक एक जन्ममा बोधिसत्व ऋषि प्रवज्य ग्रहण गरेर ध्यान तथा अभिज्ञ प्राप्त गरेको बेला वाराणसी नरेशले सपनामा 4 नारकीय प्राणीहरूको चित्कार गरेको सुनेर राजा डराएको कुरा सुनाउँदा पुरोहित ब्राह्मणले सर्वचतुष्क यज्ञ अर्थात् मानिस, हात्ती, घोडा लगायत सारा प्राणीहरू 4 सङ्ख्यामा बलि दिएमा दशाग्रह हटेर जान्छ भनी बलियज्ञको तयारी गर्न लगाए। उता यो कुरा ध्यान दृष्टिले देखेका बोधिसत्वले घोर अनर्थ हुन लाग्यो भन्ने विचार गरी हिमालयबाट वाराणसी नरेशको राज उद्यानमा आएर राजालाई सपनाको वास्तविक अर्थ बताए। वास्तवमा ती प्राणी परस्त्री गमन गरी त्यसको परिणामले लोहकुम्बी नरकमा उत्पन्न भएर 60,000 वर्ष बिताइसकेका थिए। उनले नै नरकमा बस्नु परेको कर्मफलको दुःख मनाउ गरेको र अब मनुष्य भएर जन्मेमा सिलवान हुने प्रतिज्ञा गर्न खोजेको, तर कर्मफलले गर्दा एउटा अक्षर मात्र भन्न पाएको र फेरि लोहकुम्बीमा नै डुबेको कुरा बोधिसत्वले बताए। तब राजा विश्वस्त भएर राजाले पशुबलि यज्ञ बन्द गरे। परस्त्री गमनले वास्तवमा मानिसको पौरुषत्व नै नाश गरिदिन्छ। काम मिथ्याचार एकातिर भोगमय आनन्द हो भने अर्कोतिर गधाको भारी बोक्ने काम पनि हो। महानारद काश्यप जातक 544 ले यसको प्रमाण दिन्छ। काम मिथ्याचारदेखि टाढिएर पछि मैथुन धर्मदेखि पनि टाढिन सकिनेछ। तब कसैलाई पनि पाप चेतनाले नहेरेर बस्न सकिन्छ, जसले गर्दा उसको चित्त शुद्ध हुन्छ। बोधिसत्वहरूले पर स्त्रीलाई बहिनी र छोरी नै देख्दछन्, यसले गर्दा मैथुन राग हुँदैन। यसले नै बोधिसत्वहरूलाई नैष्कर्म्य चित्तले अगाडि बढ्न बल पनि प्राप्त हुन्छ। उहाँहरूको प्रत्येक भाषण सबैलाई हितकर र प्रियकर हुन्छ। असत्य वचन नबोल्नु नै चौथो शील पालन गर्नु हो। भगवान बुद्धले असत्य वचन र श्रमणत्वको विषयमा अम्बलठिक सुत्त मध्यम निकाय 2.2.1 मा उपमा सहित उपदेश भएको छ, जसको उल्लेख सत्य पारमितामा पनि गरिएको छ। राहुललाई दिएको उपदेश। एक दिन ध्यानबाट उठेर भगवान बुद्ध अम्बलठिक बिहारमा पुगे।
त्यहाँ आयुष्मान राहुल बसिरहेको थियो। राहुलले भगवान बुद्ध आउँदै गरेको टाढाबाटै देख्न साथ आसन र खुट्टा धुनको लागि पानी ठिक पार्यो। भगवान बुद्ध ओछ्याइराखेको आसनमा बसे। राहुल पनि अभिवादन गर्दै एक छेउ बस्यो। तब भगवानले अलिकता बचेको पानी लोटामा त्यसै राखेर प्रश्न सोधे, राहुल, लोटामा यति थोरै पानी बचेको देखेका छौ? देखे भन्थे। राहुल, त्यसरी नै थोरै उसको श्रमण भाव हुन्छ, जो जानी जानी असत्य कुरा गर्नमा लाज मान्दैन। फेरि भगवानले त्यो बचेको थोरै पानी पनि भुइँमा खन्याएर सोधे, राहुल, देख्यौ के मैले थोरै भएको पानी पनि फ्यालिदिसके? देखे भन्थे। राहुल, उसको श्रमण भाव पनि त्यसरी नै फ्यालिराखेको श्रमण भाव हो, जसले जानी जानी असत्य कुरा गर्नमा लाज मान्दैन। फेरि भगवानले लोटा घोप्ट्याएर सोधे, राहुल, तिमीले यो लोटा घोप्ट्याएको देख्यौ कि? देखे भन्थे। राहुल, त्यसरी नै घोप्ट्याएको तुक्ष उसको श्रमण भाव हो, जसले जानी जानी असत्य कुरा गर्नमा लाज मान्दैन। राहुल, जसरी कि लामो दाँत भएको, ठूलो शरीर भएको, असल जातको सङ्ग्राममा जाने राजाको हात्तीले सङ्ग्राममा जाँदा आफ्नो अगाडिको खुट्टाले पनि काम गर्छ, पछाडिको खुट्टाले पनि काम गर्छ, शरीरले पनि काम गर्छ, टाउकोले पनि काम गर्छ, दाँतले पनि काम गर्छ, पुच्छरले पनि काम गर्छ। तर त्यसो भए पनि त्यो हात्तीले सुँडको काम लिएन भने माहुतेले विचार गर्छ, यो हात्तीको दाँत लामो भए तापनि, यो हात्ती ठूलो भए तापनि, असल जातको भए तापनि ठिक छैन। यस्तो हात्तीको तर्फबाट राजाको जीवन युद्ध क्षेत्रमा आरक्षित हुँदैन। तर राहुल, यस्तो हात्तीले सुँडले पनि काम लिए भने त्यो राजाको लागि विश्वसनीय हात्ती हुन्छ। त्यसरी नै राहुल, जोसँग जानी जानी असत्य कुरा बोल्नुमा लाज छैन, उसको लागि कुनै पनि पाप कर्म अकरणीय छैन, यसरी म विश्वास गर्छु। त्यसैले राहुल, तिमीले जीवनमा कहिले जिस्केर पनि झुटो कुरा गर्ने छैन भनी सिक्नुपर्छ, गम्भीर भई धारण गर्नुपर्छ। चेटिया जातक। एक समय उपचर राजकुमार हुँदा म राजा भए भने तिमीलाई पुरोहित बनाउँछु भनी आफ्नो साथी कोरकम्बललाई वचन दिएका थिए। जब उनी राजा भए तब आफ्नो बाबुको कारणले कोरकम्बलको दाजु कपिल ब्राह्मणलाई पुरोहितबाट हटाउन सकेनन्। राजा उपचर पनि रीति सम्पन्न थिए। 4 दिशाहरूमा 4 देवताहरूले खड्ग लिएर रक्षा गर्दथे। मुखबाट उत्पल गन्ध, शरीरबाट चमेलीको गन्ध आउँथ्यो। आफू बुढा भएको ठानेर कपिल पुरोहितले आफ्नो छोरालाई पुरोहित पद दिएर आफू भने पर्वजित जीवनमा लाग्यो। एक दिन राजा उपचरले आफ्नो साथी कोरकम्बललाई पुरोहित बनाउँछु भन्दा कोरकम्बलले ऊ ठुलो हो, म सानो हुँ, त्यसैले सम्भव छैन भन्यो। तर राजाले भने, म झुटो बोलेर भए पनि तिमी जेठो र कपिल कान्छो हो भनी प्रमाणित गराइदिन्छु। त्यस बेलासम्म चेतीय राष्ट्रमा कसैले पनि झुटो बोलेका थिएनन्। झुटो भनेको रातो हरियो कस्तो हुन्छ भनी थाहा नभएका राष्ट्रवासीहरू राजा झुटो बोल्छन् भन्दा अचम्बित भएर हेर्न आए। कपिल ऋषि सहितको उपस्थितिमा राजा उपचरले कपिल कान्छो हो र कोरकम्बल जेठो हो भनी भने। कपिल ऋषिले झुटो बोल्नु हुँदैन भने कति सम्झाउनु भयो तापनि उपचरले कपिललाई भाइ र कोरकम्बललाई दाजु नै भने। तर एकपल्ट अहिलेसम्म भ्याउँछ सत्य वचन बोल भन्दा पनि उनले वास्ता गरेनन्। आफूले भनिसकेको असत्यमा नै दृढ भई बसे। यसले गर्दा 4 जना देवताहरूले असत्यभाषीहरूको रक्षा गर्दैनौ भनी उनलाई छाडी गए। असत्य वचन बोलेको प्रभावले उनको रीति शक्ति पनि नाश भयो। साथै क्रमश पाइतला, घुँडा, ढाड, छातीसम्म ऊ आफै जमिनमा भास्दै गयो। अन्तसम्ममा पनि राजा उपचरले असत्य नै बोले।
पछि भूमिमा नै भासिएर विलय भयो, उनको पतन भयो। चेतीय राष्ट्रको राजाले पहिले असत्य कुरा बोलेको कारणले भएको यो दुष्परिणाम वर्णनभित्र नै सत्य भाषणको महत्त्व देखाइएको छ। वास्तवमा यही असत्यको भरोसा लिएर देवदत्तले सङ्गभेद गर्न सक्यो। साथै यही असत्य भाषणको फलले रोग लागेर नै उसले अनेक दुःख कष्ट सहनु पर्यो। कक्कारु जातक। बोधिसत्व तावतिङ्स देवलोकमा एक समय देवपुत्र भई जन्मे। त्यसबेला वाराणसीमा महान उत्सव भएको थियो। नाग, गरुडसहित अन्य देवताहरू त्यो उत्सव हेर्न आएका थिए। तावतिङ्स देवलोकका 4 देवताहरू पनि दिव्य कक्कारु फूलमाला पहिरिएर आएका थिए। त्यस फूलको वासनाले नगर नै मगमगियो। नगरवासीहरूले यस्तो बाँच्न आउने फूलमाला पहिरिने को रहेछ भनी खोजी हेर्दा देवताहरूले हामीलाई खोज्दैछ भन्ने जानेर आकाशमाथि बसेर देखाए। नगरवासीहरूले त्यस फूलबारे सोधिसकेपछि त्यो फूल हामीलाई देऊ भन्दा देवताहरूले यो फूलमाला देवताहरूलाई योग्य छ, तर मानिसहरूमा जो चोरी गर्दैन, जो झुटो बोल्दैन, जो ऐश्वर्य पाउँदा प्रमादी हुँदैन, उनै यो कक्कारु पाउन योग्य छ भने। त्यो कुरा सुनेर ममा ती गुण छैन तापनि म झुटो बोलेर त्यो माला पहिरन्छु र जनताले पनि मलाई विश्वास गर्नेछन् भनी विचार गरी पुरोहितले म ती गुणले युक्त छु भनी भन्यो। यसरी सारा दुर्गुण छोप्ने असत्य भाषण गरी पुरोहितले कक्कारु फूलमाला लियो। तर जति पवित्र कुरामा बढी असत्य कुरा हुन्छ त्यसको परिणाम त्यति नै डरलाग्दो हुन्छ। पुरोहितले कक्कारु फूलमाला के लिएको थियो? टाउको नै फुट्ला छै गरी पीडा भयो। आखिर आफ्नो असत्य भाषणलाई स्वीकार गरी क्षमा मागेपछि मात्र पुनर्जीवन प्राप्त गर्न सक्यो। बोधिसत्वहरूले जहिले पनि असत्य भाषणदेखि अलग बस्दछन्। शिलाङ्ग अशुद्ध हुन साथ अरू अशुद्धि छोप्ने भएर बोधिसत्वहरूले यसलाई पाडातिपाता भन्दा पनि दृढतापूर्वक पालना गर्नेछन्। यो शिलको दृढतालाई नै मुसावादो नाम नाहोसी भन्ने शब्दले व्यक्त गरिराखेको छ। चम्पेय जातक 506 अनुसार बोधिसत्वले भन्ने गर्दछन्, हावाले पर्वत नै उडाएर लैजाओस्, चन्द्र सूर्य नै पृथ्वीमा खसोस्, नदीको पानी उल्टा बगोस्, तापनि राजन मैले असत्य कुरा बोल्दिन। लक्षण सुत्त दिगनिकाय अनुसार बोधिसत्व जीवनको सत्य वचनको प्रभावले नै बुद्धलाई ऊढ लोम प्राप्त भयो। फेरि एउटा रौँको पालमा एउटा मात्र रौँ प्राप्त भयो। सुरामेरय वा मद्यपानदेखि विरति हुनु पञ्चशीलको 5औं शील हो। चेतन शक्तिलाई विनष्ट गर्ने हुनाले नै यो सेवन गर्ने काम छोड्नुपर्ने हो। सुरा सेवन गरेर मात्र 40 करोड धन विनष्ट हुने होइन। यसले सर्वस्व नै विनष्ट गर्दा अझ रक्सीको सुरमा नाचेर टाउकोमा रहेको भद्रघट जस्तो लाक्षणिक धनको गाग्रो समेत फुटाउँछ। भद्रघट्ट जातक। बोधिसत्व एक जन्ममा सेठको रूपमा जन्मिए। उनको एक्लो छोरा थियो। जमिनमा गाडेको मात्र 80 करोड सम्पत्ति भएको सेठको दानादि कर्म गरेर सक्र भई जन्म लिए। तर छोरा चाहिँ सम्पत्तिको मदले सुरापान गर्दै मंस नाचगाना र स्त्री नशाले सारा सम्पत्ति नष्ट गरेर भिखारी भएर माग्दै हिँड्यो। उता सक्रले आफ्नो पूर्व छोराको दुःख देखेर छोराको प्रेमले एउटा मनचिन्ते भद्रघट दिएर गयो। छोरा चाहिँले पनि त्यस घैँटोबाट सम्पत्ति प्राप्त गरेर फेरि सुरापान गर्दै बाटोमा घैँटो उछाल्दै हातले पक्रने गर्न थाल्यो। तर एक दिन त्यसरी उछालेर पक्रन खोज्दा चुकेर घैँटो जमिनमा बजारिएर फुट्यो। ऊ फेरि माग्नेको माग्ने नै भयो। यसै गरी सुरा सृष्टिको विषयमा निम्न जातकीय अभिव्यक्ति पनि धेरै नै राम्रो छ।
कुम्भ जातक हिमालयको एउटा जङ्गलमा एउटा रुख तलैदेखि 3 हाँगा भएर गयो। यी 3 हाँगाको बीचमा एउटा खाल्डो बन्यो। त्यस खाल्डोमा परेको पानी जम्मा भयो। त्यस रुखको वरिपरि हर्रो, अमला, मरिचको बोट थियो। एक छेउमा आफै उम्रिने धानको बोट पनि थियो। हर्रो, अमला, मरिचहरू पाकेर त्यही खाल्टोमा खस्दथ्यो। चराहरूले धानको बाला रुखमाथि बसी खाँदा धानहरू पनि त्यही खाल्टोमा नै खस्दथ्यो। यिनै वस्तुहरू घामको प्रकाशले र पानीमा भिजेर पछि कुहिँदै गयो। त्यही नै आएर अनेक पंक्षीहरू त्यो नसा पिएर अचेत भएर लडे। सुर नामक वनचरले पनि केही क्षण अचेत भएको पशुपंक्षीहरू देखेर यो त विष होइन, के होला भनी पी हेर्यो। उसलाई पनि मत लाग्यो। फेरि उसले जङ्गलमा बसेको ऋषिलाई पिलायो। यसरी सबैभन्दा पहिले सुर नामक मानिसले र वरुण नामक ऋषिले देखेर पिएकोले यसलाई सुरा र वारुणी भनेको हो। उनीहरूले त्यसलाई बाँसको ढुङ्ग्रामा राखेर वाराणसी राजालाई भेट दियो। यसले राजालाई पनि लट्ठ पार्यो। त्यसपछि लिन पठाएर पनि नपुगेर जुन विधिले सुरा तयार हुने हो त्यसबारे विचार गर्यो। अन्तमा सुरा तयार गर्यो। वाराणसी, साकेत र श्रावस्ती देशहरू नै रक्सीले नाश भयो। पछि इन्द्र आएर उनीहरूलाई सुराको दोष देखायो। इन्द्रको शब्दमा नै भन्ने हो भने रक्सीको घैला दोषको घैला हो। यो पिएर मानिसहरू लरखराउँछन्, खाल्टोमा, हिलोमा, पोखरीमा झर्दछन्, जुन मानिसहरूको लागि अखाद्य पदार्थ हो। रक्सीले चित्तलाई काबुमा राख्न नसकेर मानिसहरूलाई साँडे जस्तै मस्त गरिदिने वस्तु हो। रक्सीले निर्वस्त्र नग्न गरी गाउँमा गल्लीमा यताउता दौडाउने वा मूर्छित्त बनाई अबेरसम्म झुलाइराख्ने हुन्छ। यसको सुरमा सभाबीच पनि बोल्नु नहुने बोल्दछ। अभिमानले रातो आँखा पारी सारा पृथ्वीको चक्रवर्ती नै आफू भएको सम्झन्छ। सुरा अभिमान, कलह र चुगलीको बिउ हो। सुराको सुरमा नै आमा बाबुलाई पनि गाली गर्छ। सासु र बुहारीको हात पनि समात्न जान्छ। यही पिएर नै जो कसैलाई गाली गलौज गर्छन्, फेरि नोकर चाकरको हात पक्रन जान्छ। यसको नसामा मस्त भएर नै धर्मचारी, श्रमण र ब्राह्मणहरूको समेत हत्या गर्दछ। सुरा पिएर नै मानिसहरूले शारीरिक, वाचिक र मानसिक दुष्कर्म गरी नरकवास गर्न जान्छ। सुराको नसामा सत्यवादी पनि असत्यवादी हुन्छ, लज्जावान निर्लज्ज हुन्छ, समृद्धशाली पनि वनको बास गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो दुर्गुणयुक्त भएकोले सुरा घैला फोड्नु पर्छ। मार्ने, चोर्ने र व्यभिचार गर्ने झैँ सुरापान पाप होइन। यो त एउटा पेय वस्तु मात्र हो, जुन अन्नद्वारा वा फलद्वारा तयार भएको हो भन्ने तर्कलाई माथिको सुराको दुर्गुणबाट हुने परिणामले जवाफ दिन्छ। सुरापान जातक 81 अनुसार भन्ने हो भने सुरापान भनेको मानिसलाई बाँदरको स्वभावमा परिणत गराउने पेय पदार्थ हो। सुरापान जातक बोधिसत्वको 500 शिष्यहरू नुन र अमिलो स्वाद लिन हिमवन्त प्रदेशदेखि वाराणसी आए। वाराणसी नरेशले रक्सी पर्वको दिन संयोग पर्दा ऋषिहरूले यो पनि पिउन पाउँदैनन् होला भनी रक्सी दान गर्यो। रक्सी के पिएको थियो? मदमस्त भएर ती ऋषिहरू हातखुट्टा चलाएर नाच्न थाले, गीत गाए। तब जस्तो मन लाग्यो त्यस्तै गर्न थाले, बस्न थाले र पछि निदाए। निन्द्राबाट बिउजेपछि मात्र उनीहरूले आफ्नो स्वरूपहरू देखे। पछि आफ्नो आचार्य बोधिसत्व कहाँ फर्केर जाँदा तिमीहरूलाई नगरमा जाँदा भिक्षा त सजिलै प्राप्त भयो होला होइन भनी आचार्यले के सोध्नु भएको थियो। उनीहरूले रक्सी सेवनले के भयो भन्ने कुरा सबै बताए। उनीहरूले भने, रक्सी पिएर नाच्यौं, गायौं, रोयौं। हाम्रो खुसी यति नै हो कि त्यो बेहोस हुने पिएर हामी बाँदर मात्रै भएनौं। पञ्चशील गृहस्थहरूलाई नभई नहुने गुणधर्म हो।
पञ्चशील पालन साधारण रूपमा पनि हुन्छ, अत्यन्त व्यापक अर्थ हुन गएर चित्त निर्मल हुने साधनको रूपमा पनि हुन्छ। पञ्चशीलको परिपालन कतिसम्म परिशुद्ध रूपसम्म हुन सक्छ भन्ने प्रमाण कुरु धर्म जातक 276 बाट छर्लङ्गिने हुन्छ। कुरु धम्म जातक। एक समयमा कुरु राष्ट्रको राजा बोधिसत्व धनञ्जयले बोधिसत्वले कुरु धर्म भनी पञ्चशील पालन गर्ने उपदेश प्रकाश पारे। त्यसबेला कलिङ्ग राष्ट्रमा अनावृष्टि भयो। अनावृष्टि रोक्नलाई गरे जस्तै नभएर सुवृष्टि भएको कुरु राष्ट्रसँग कुरु धर्म माग्न पठाइयो। तर कुरु धर्म माग्दा राजालाई शङ्का भयो, किनकि एक समय आफ्नो धनुषबाट विचित्रको बाण हानी पठाएको मध्ये जुन एउटा बाण पोखरीमा खसेको थियो, त्यसैले कुनै माछा त मारिएन। त्यसैले राजमातासँग माग्न जाऊ भनी आज्ञा दिए। यसै गरी राजमातालाई पनि जेठी बुहारीलाई दिनुपर्ने स्वर्णमाला धनी गरिबको विचार गरी कान्छी बुहारीलाई दिएकोले शील धर्म त बिग्रिएन भनी शङ्का भयो। त्यसैले उनीले पनि बुहारी कहाँ माग्न जाऊ भनी पठाइन्। त्यसै गरी पटारानीलाई पनि एक दिन नगर प्रदक्षिणामा हात्तीमाथि चढेको उपराजा देख्दा उसँग पनि सहवास भएमा यसको दाजु मरेमा मलाई पट महारानीको प्रतिष्ठा दिएर राख्ला कि भनी सम्झेकोले आफ्नो शील धमिलियो कि जस्तो शङ्का भयो। त्यसैले उनीले पनि उपराजा कहाँ माग्न जाऊ भनी पठाइन्। त्यसै गरी उपराजाको मनमा पनि एक दिन सदाझै बाहिर पर्खाइराखेकाहरूलाई त्यसै रातभरि पर्खाएर आफू दरबारभित्र बसेको परितापले शील बिग्रियो कि भनी शङ्का भयो। त्यसैले उनले पनि पुरोहित कहाँ जाऊ भनी पठाए। पुरोहितलाई एक दिन बाटोमा जाँदा अलङ्कृत रथ देखेर त्यो मलाई भए हुन्थ्यो भन्ने लोभ उत्पन्न भयो। साँच्चै पछि दरबारमा त्यही रथ पुरोहितलाई दिइयो। पुरोहितले त्यो स्वीकार गरेन, तर उसलाई शङ्का भयो कि कतै त्यस लोभले उसको शील त बिग्रिएन। त्यसैले उसले पनि अमात्य कहाँ जाऊ भनी पठायो। अमात्यले एक दिन खेतमा साँध लाउन जाँदा खुट्टी गाड्दा खुट्टी गङ्गटाको प्वालमा पर्यो। त्यसैले गङ्गटा मर्यो होला र आफ्नो शील धमिलियो कि भनी शङ्का भयो। त्यसैले उसले पनि सारथी कहाँ जाऊ भनी पठायो। सारथीले एक दिन राजालाई रथमा ल्याउँदा वर्षा हुने डरले घोडालाई चाबुक देखायो। त्यस दिनदेखि त्यस ठाउँमा पुग्न साथ घोडा तीव्र गतिले दौडिने गर्यो। त्यसैले सारथीलाई घोडालाई अनावश्यक कष्ट भयो कि भनेर शङ्का भयो। त्यसैले उसले पनि सेठ कहाँ जाऊ भनी पठायो। सेठ एक दिन धान बाली भित्र्याउन खेतमा पुग्यो। खेतमा पुगेर एक मुठी बाली लिएर खम्बामा बाँधिदियो। तर उसको मनमा विचार आयो कि यस धानमा राजाको पनि हिसाब छ, कतै मैले कुरु धर्म बिगारे कि भनेर उसलाई पनि शङ्का भयो। त्यसैले उसले पनि द्रोण मापक कहाँ जाऊ भनी पठायो। द्रोण मापकले धान भर्दा धानको थुप्रोबाट एउटा धान लिएर मापक अनुसार गन्ती गर्दै गयो। तर धान भरिसक्दा त्यो माप राखेको धानहरू भरिसकेको धान ढिस्कोमा मिसिन पुग्यो। त्यसैले उसको शङ्का हो शील धमिलियो भनेर। त्यसैले उसले पनि द्वारपाल कहाँ जाऊ भनी पठायो। द्वारपालले एक दिन अबेरै मूल ढोकाबाट भित्रिएकाहरूलाई भन्यो, समय पनि जान्दैनौ, जहाँ लिएर वनमा रति क्रीडा गरी बस्नुपर्छ। तर ती दुई भने दाजु बहिनी रहेछन्। त्यसरी दाजु र बहिनीलाई लोग्ने स्वास्नी सम्झेर जथाभावी भन्न पुगेकोमा उसलाई पनि आफ्नो शील शुद्ध भएन भनेर शङ्का भयो। त्यसैले उसले पनि गणिका कहाँ जाऊ भनेर पठायो। एकपल्ट गणिकाले पहिले नै बैन लिइसकेको मानिसलाई 3 वर्षसम्म पर्खिँदा पनि फर्केर नआएको र पेसाबन्द भई गरिब हुँदै गएको कारणले न्यायाधीशसँग अनुमति लिएर पुनः पेसा गर्न अर्को मानिससँग पैसा लिएको मात्र के थियो, टुप्लुक्क पहिलो मानिस आइपुग्यो। त्यसैले उसले पनि आफू नियम बिगारी सुक्त भएन भनी मनमा शङ्का गरिन्।
यी कुराहरूले स्पष्ट हुन्छ सील कतिसम्म परिशुद्ध हुन सक्छ। यतिसम्म नैतिक गुणमा विचार गरी सबैजनाले सील पालन गर्न गाह्रो होला। त्यसो भए तापनि सील जति शुद्ध छ त्यति नै जीवन आनन्दप्रद र शान्तिप्रद हुन्छ भन्नुमा कुनै शङ्का नै छैन। यस प्रकार बौद्ध धर्ममा पञ्चशील पालन गर्नु गृहस्थहरूलाई अथवा प्रत्येक व्यक्तिहरूलाई पहिलो शर्त हो। किनभने धम्मपद 264 र 247 अनुसार प्राणीघात गर्नेलाई, झुटो कुरा गर्नेलाई, चोरी गर्नेलाई, काम मिथ्याचार गर्नेलाई, मद्यपान गर्नेलाई यसै लोकमा आफ्नै जरा उखालेर पठाउँछ भन्ने बौद्ध दृष्टिकोण रहेको छ। फेरि धम्मपद 217 अनुसार सीलवानलाई नै लोकजनहरूले मन पराउँछन्। अपवाद नभएको पश्चाताप मान्नु नपर्ने जीवन सीलभित्र बसेर मात्र सम्भव छ। सील सहितको जीवन नै श्रेष्ठ जीवन हुन्छ। धम्मपद 110 अनुसार सील नभई चञ्चल चित्त भएर दुराचारी भएर 100 वर्ष बाँच्नुभन्दा सीलवान ध्यानी भएर एक दिन मात्र बाँच्नु नै श्रेष्ठकर हुन्छ। धम्मपद 57 अनुसार सील बिना अप्रमाद स्वभावको संवर्धन सम्भव छैन। सीलले पूर्ण भएर मात्र अप्रमादी अवस्था प्राप्त गर्न सकिन्छ। बोधिसत्वहरूलाई पारमिता गुणधर्म पालन गर्न, सदा जागृत स्वभाव बनाउन, विशेषतः अन्य प्राणीहरूप्रति करुणा उत्पत्ति गर्न सीलको आधार आवश्यक पर्दछ। जुन जटा काट्न विशुद्धि मार्ग ग्रन्थले अतुलनीय प्रेरणा र कोसिस गरेको छ, त्यही जटा काट्न सीलमा प्रतिष्ठित सीले पतिठाय भएर मात्र सम्भव हुन्छ। यही नै सीलको आधारभूत रूपमा सारा धर्मको लागि प्रारम्भिक अनिवार्य भाव हो। विशुद्धि मार्ग अनुसार यसको प्रमाण रूपमा कुशल धर्मको आरम्भ हो विशुद्ध सील र सारा पाप नगर्नु। सब पापस्य अकरणं शब्दको उल्लेख गरिएको छ। सील विषयमा विशुद्धि मार्गमा राम्ररी एक एक छुट्टिने गरी विवेचना गरिएको छ। जो दुराचारीसँग बस्दछ सीलवानहरूको संसर्गमा बस्दैन। फेरि जसले वस्तुको उल्लङ्घनमा दोष देख्दैन, अनेक मिथ्या सङ्कल्प गरी इन्द्रियको रक्षा गर्दैन, त्यस्तो व्यक्तिको सील हानभागीय अथवा पतनगामी हुन्छ। जो सील सम्पत्तिमा प्रसन्न हुन्छ तर कर्मस्थानमा उद्योगतिर हुने मन पर्दैन, त्यस सील मात्रले सम्पन्न उद्योग राम्ररी नगर्ने भिक्षुको सील स्थित भागीय हुन्छ। तर जो सील सम्पन्न भएर समाधिको लागि उद्योगशील हुन्छ उसको सील विशेष भागीय हुन्छ। फेरि जो सील मात्रले सम्पन्न भएर निर्वैध विपसनामा तल्लीन हुन्छ त्यस भिक्षुको सील निर्वैध भागीय हुन्छ। सारांश शब्दमा 3 विद्याको प्राप्ति, काम सुखमा लिप्त हुने अन्तको त्याग, क्लेश क्रमश उच्छेद, दुराचारको विशोधन सीलले नै गर्दछ। सीलले मिथ्या दृष्टिलाई हटाई श्रोतापति अवस्थामा पुर्याइदिन्छ। दोषलाई पूर्ण रूपमा निर्मूल गरी अनागामी हुने स्तरमा पुर्याइदिन्छ। सीलले यसरी प्रारम्भिक आधार मात्र दिने होइन, झन्झन परिशुद्ध हुने गरी सील पालन हुनसाथ अन्तमा यसैले नै निर्वाणको ढोका सङ्घारसम्म पुर्याइदिन्छ। अझ विशुद्ध चित्त र करुणापूर्ण हृदय बनाई सील पारमिताको माध्यमले बोधिसत्वहरूले अन्य पारमिता पूर्ण गर्न आधार समेत बलियो बनाउँदछन्। तर झन्झन ठुलो र दरिलो रूपमा पालन गर्नाले मात्र सीलको विस्तार हुन सक्छ। अष्टशील पञ्चशीलभन्दा माथिल्लो स्तरको हो। अष्टशील लिनाले कामविरति अथवा ब्रह्मचर्य स्वीकार गर्दछ, साथै विकाल भोजन छाड्दछ। नाचगान, वाद्यवादन, तमासा, श्रृङ्गार, मनोरञ्जन, आभूषण, गहना, उच्च शयासन जस्ता तृष्णामुलुक तृष्णा उत्तेजक स्वभावले आफूलाई टाढा राख्दछ। यस्तो अष्टशील हप्ताको एक दिन पालनले ठूलो फलदायी हुन्छ। गङ्गामाला जातक 421। एक समयमा बोधिसत्व दरिद्र कुलमा जन्मिए। रोजगारीको खोजीमा वाराणसीको सेठको घरमा काम गर्न पुगे।
भोलिपल्ट काम गरी फर्केको बेलामा सबैले अष्टशील पालन गरेका देखेर उनले पनि आधा अष्टशील पालन गर्न तयार भए। तर बिहान पनि नखाएकोले पेटमा पीडा हुन थाल्यो र पनि शीलप्रति गर्व गरेर मरेर जान्छु तर शील तोड्दिन भनी प्रतिज्ञा गरी शील पालन गर्दै मृत्यु भए। शीलको प्रतापले मृत्युपछि वाराणसी नरेशको परिवारमा जन्म भयो। पछि राजाको मृत्यु पश्चात राजा भए। जब 10 शील लिन्छ तब सुन चाँदी जस्ता वस्तुहरूमा समेत विरक्ति हुने शिक्षा प्राप्त हुन्छ। त्यसरी नै झन संयम वृद्धि गर्नलाई धेरै प्रकारका अकुशल स्वभाव वा अकुशलमूलक स्वभाव छोड्ने विभिन्न प्रकारका शील छन्। जब 10 सुचरित्र शील पालन गर्दछ तब कायिक र वाचिकसँगै मानसिक परिशुद्धतामा पनि ध्यान दिनुपर्छ। हिंसा, चोरी, व्यभिचार जस्ता शारीरिक दुष्कर्म छोडी असत्य भाषण छोड्दछ। साथै कडा वचन बोल्नु, चुगली वचन बोल्नु, अनर्थक वचन बोल्नु जस्ता कार्य छोड्नाले वाचिक सुचरित्रको विकास हुन्छ। कडा वचन छोड्नाले एकातिर हिंसादेखि मृत्यु बनाउने चित्तलाई वचनदेखि टेवा दिन्छ, अर्कोतिर हृदयमा दुख्ने गरी उल्टा परिणाम आउने गरी आफ्नो तर्फबाट वचन प्रयोग हुने छोड्न साथ आफ्नो तर्फबाट अरूलाई असल हुन्छ। हो, कडा वचन प्रयोग भए तापनि त्यसै कारणले राम्रो परिणाम बाहिर आएमा भन्नु अर्कै कुरा हो। भगवान बुद्धको सबैभन्दा कडा शब्द अर्थात् उनले गाली गर्ने शब्द नै मोघ पुरुष अर्थात् नबुझ्ने, मूर्ख वा बेकारको मानिस हो। यी शब्दले कसैको मन दुख्दैन, चित्त दुखिहाले तापनि चसक घोचेर चेतना वा जागरण ल्याउने हुन्छ। कसैको हृदयमा वैर भाव उत्पन्न हुने गरी वचन कटु बनाउनु भन्दा वचन नै ननिस्कनु बेस हुन्छ। कडा शब्दको प्रयोग पनि बच्चाको घाँटीमा केही अड्किँदा निकाल्नु पर्दा ढाडमा ड्याम पिट्नु झैँ वा मुखमा औँला पसाएर कोट्याएर निकाल्नु परे झैँ जबरजस्ती भएमा भने हुन्छ। अन्यथा नन्द विशाल जातक 28 अनुसार कडा वचन पशुहरूलाई समेत अरुचिकर हुन्छ। विश्व भातृत्व, प्रेम, करुणा र मैत्रीको धर्म बुद्ध धर्म भएकोले यहाँ एकतालाई मात्र ठाउँ छ। त्यसैले एकता विच्छेद वचनलाई 10 सुचरित्र शीलधारीले त्याग गर्दछ। मिलिराखेकोलाई अलग्याउने कुरा नै चुगली हो। त्यसैले चुगली कुरा गर्नु तीक्ष्ण शस्त्र प्रहार गरे झैँ हो, जसले दृढ विश्वासलाई टुक्रा पारिदिन्छ। चुगली प्रवृत्तिले आफ्नो बीच वा अरूको बीच विद्यमान मैत्री नष्ट गर्दछ। सङ्गी भेद जातक 349 अनुसार त ठुलो म ठुलो भन्ने अहङ्कार नभएमा सिंह र गोरुको स्वभावमा पनि सह अस्तित्वको भाव सृजना हुन सक्छ। तर दुईको बीचमा जुधाएर मासु खाने स्याल स्वार्थ आउँछ तब उनीहरूको प्रेम र विश्वासले भरिएको अस्तित्व लोप हुन्छ। मैत्री र प्रेम विनष्ट हुन्छ। यसले गर्दा नाश मात्र हुन्छ। सङ्गी भेद जातक। एक समय बोधिसत्व वाराणसीको राजा भएको समयमा एउटा गोठालोले बिर्सेर एउटी गर्भिणी गाई जङ्गलमा छोडिआयो। त्यस गर्भिणी गाईको एउटी गर्भिणी सिंहनीसँग मित्रता भयो। पछि दुवैको एउटा बाछा र एउटा डमरुको जन्म भयो। यी दुवै आपसमा मिलेर खेल्दै ठुल्ठुला भए। तर पछि एउटा स्याल पनि आएर मित्रता गर्न आयो। त्यस स्यालले सिंह र साँडेको मासु खाने उद्देश्यले एक आपसमा चुक्ली लगायो। त्यही चुक्लीमा विश्वास गरी दुवै जन्मजात मित्रहरू तत मम गरी अहङ्कार गरी झगडा गर्दै मरे। स्यालले रमाउँदै दुवैको मासु खायो। त्यसैले विज्ञ पुरुषहरूको गुण हुन्छ झगडा गराउनेहरूको तर्फबाट सतर्क हुनु। स्वयं सारीपुत्र महास्थविर र महामौगल्यायन महास्थविरलाई समेत झगडा गराउने कोसिस गर्नेहरू छन्। एकपल्ट एकजना भिक्षुले भन्यो, भन्ते सारीपुत्र, तपाईको मौदगल्यायनसँग शत्रुता छ कि? जाति, कुल, ज्ञान र रिद्धिले सारीपुत्र मभन्दा के हुन सक्छ भनेर तपाईलाई उहाँ निन्दा गर्नुहुन्छ। त्यही भिक्षु फेरि मौदगल्यायन महास्थविर कहाँ गएर भन्न गयो, भन्ते मौदगल्यायन, के तपाईँको सारीपुत्र भन्तेसँग द्वेष छ कि? तपाईलाई त उहाँले निन्दा गर्नुभयो
तर वाचिक दुष्कर्म त्यागेका मानिसहरूले त्यस्ता शब्द सुन्नाले मात्र पानीसँग माछा बगेर आए झैँ चुग्ली कुरामा आफ्नो क्रोध प्रवाहित गर्दैनन्। सारीपुत्र महास्तवीरले मौदगल्यायन महास्तवीरसँग सोध्नुभयो, एकजना भिक्षु आएर मलाई यसो भन्न आयो, आयुष्मानलाई के भन्न आयो? साधारण जस्तै लागे तापनि यो आदर्श प्राय मानिसहरूको अनुकरण गर्न नसकिएको गुणधर्म हो। काम नलाग्ने गरी कुरा गर्नुभन्दा मौन बस्नु उत्तम हो भनी बुझ्नु नै अर्को वाचिक सुचरित्रशीलमा बस्नु हो। सार्थक निरर्थक केही विचार नगरी मुख बन्द नगरिकन बोलिरह्यो भने नजानिकन नै मुखभित्र बाख्राको बड्कुला पस्न जान्छन्। 10 सुचरित्रमा अर्को सील मनोमय सील भने पनि हुन्छ। सील साधारणत कायिक र वाचिक दुष्कर्म बाँध्नलाई बाचा बन्धनले आफूलाई बाँध्नु हो। मनोमय दुष्कर्म बाँध्नु भनेको असाधारण रूपले नै गाह्रो हुन्छ। त्यसैले होला स्वयं प्रातिमोक्ष सील समेतले मनोद्वारलाई अनापत्ति गरिराखेको। यस अर्थमा 10 सुचरित्र सीलको ठूलो विशेषता छ। अरूको भएको देखेर ईर्ष्या नलाग्नु, अरूको नभएको देखेर हर्षित नहुनु, मिथ्या दृष्टि छोड्नु नै यस सीलको मनोद्वार संयम गर्नु हो। जसले यस्तो सील पालन गर्न सक्दछ उसले सम्पूर्ण गङ्गा सरभु आदि नदीको पानीले पखाल्न नसकेको क्लेश धेरै अंशमा पखाल्न सक्छ। आफ्नो मनमा आफैले आगो सल्काएर जलन हुने क्लेश अग्नि सील रूपी पानीले नै शीतल पारिदिन्छ। जो मानिस सीलको शरण जान्छ ऊ कुनै वरदान वा देवदेवीको शरणमा जाँदैन। मनको नियन्त्रण दृष्टिकोणले यस्तो 10 सुचरित्र सीलपछि दूताङ्गशील महत्त्वपूर्ण छ। बुद्धले प्रातिमोक्ष सील आफ्ना भिक्षु भिक्षुणी सङ्घको लागि दिएको सील हो। सील निर्माणको महासागरदेखि पार हुनलाई डुङ्गा समान पूर्ण हुन लोभ द्वेष र मोह छोड्नुलाई त्यागमय जीवन बिताउन भगवान बुद्धले प्रातिमोक्षशीलको देशना गर्नुभयो। प्रातिमोक्षशील पाप पुण्यको गरु लघु दृष्टिले ठूलो सानो गरी राखिएका छन्, अर्थात् तलमाथि पारिएका छन्। सङ्घको चिरस्थायित्व र ब्रह्मचर्यको दृष्टिकोणले प्रातिमोक्षशीलको श्रेणी वर्गीकरण गरिएका छन्। त्यसैले निमन्त्रण स्वीकार गर्नु, भोजनको मात्र ज्ञान बनाउनु, 4 प्रत्यय वस्तुको परिग्रहणमा सीमा राख्नु इत्यादि नियम यस्तै विनय हो। यिनै कारणले सील सम्मानको कारण भएझैँ ध्यानको ढोका पनि हुन सक्यो। लौकिक जीवनमा सील अपाय भय नाश गरेर सद्गति दिए तापनि, सील बन्धु बान्धव भन्दा सर्वोच्च मात्र भए तापनि, सील हातखुट्टा नभएकाहरूलाई कर्म र गति जस्तै भए तापनि, भिक्षुहरूको सील प्रार्थना लक्ष्य हुन्छ। मिथ्या दृष्टि हटाएर सम्यक दृष्टि बनाउनु र तृष्णा क्षय गरी निर्मल साक्षात्कार गर्नु। बोधिसत्वहरूको सीलको उद्देश्य यसभन्दा पनि उच्च हुन्छ र जसको सीलको लक्ष्य बोधिज्ञान प्राप्ति गर्नु रहेको हुन्छ। बोधि प्राप्तिको लागि बोधिको बाटो पार गर्दै आउने हुनाले बोधिसत्वहरूको सील गुणधर्मलाई सील पारमिता भनिएको हो। काम तृष्णा र भव तृष्णाले मुक्त नभएको सील सील पारमितामा समावेश हुँदैन। साथै पारमिता समावेश भएको सील धर्मले आफू ठूलो अरू सानो भनेर पनि देख्दैन। कारण बोधि इच्छित सील करुणा र मैत्रीले भरिएका उनीहरू अहङ्भावले मुक्त रहन्छन्। बोधिसत्वहरूले सीललाई बन्धन जस्तै देख्दैनन्। लोभ मुक्त नभएको पृथक जनहरूको चित्त मात्र नै पञ्चकाम गुणमा फस्दछ। बोधिसत्वहरूको चित्त न त लोभोन्मुख हुन्छ न त पृथक जनहरूको चित्त जस्तै पञ्चकाम गुणमा टाँसिन्छ। जसको चित्त लोभयुक्त भएर पञ्चकाममा टाँसिएर बस्दछ, साथै सांसारिक सुखको आशामा पालन गरिएको सील दुर्बल पनि हुन्छ। उसले सीलको निम्ति ठूलो त्याग गर्न सक्दैन। लोभको आशाले सील पालन गर्ने व्यक्ति अलिकता भवभोगको र सम्पत्तिको हानि पनि सहन सक्दैन। अलिकता भवभोग र सम्पत्ति पाउन साथ सील बिग्रन सक्छ।
यसको विपरीत शीलको आरक्ष निम्ति अङ्ग प्रत्यङ्ग समेत त्याग गर्ने, जीवन समेत उत्सर्ग गर्ने पारमिताशील अत्यन्त सुदृढ हुन्छ। स्वयं शील शक्ति प्रबल भएकोले, शील गुणको विपरीत स्वभाव दुर्बल भएकोले बोधिसत्वहरूलाई शील बन्धन जस्तै नलागेको हो। बोधिसत्वहरूलाई शील गुणधर्म एउटा स्वाभाविक गुणधर्म जस्तै हुन्छ। त्यसैले नै शीलको आरक्षमा दुर्बलताले छुन सक्दैन। अत सजिलै शीलको लागि भवभोग, अङ्ग प्रत्यङ्ग र प्राण समेत त्याग गर्न सक्नुहुन्छ। विशेष गरी बोधिसत्वहरूमा मैत्री र करुणा हुने भएकोले शीलको आरक्षमा सुखकर अनुभूति हुने गर्दछ। प्राणीहरूको आचरण र चित्त आरक्ष गर्नु, आफ्नो आचरण र चित्त पनि संयमित गर्नु बोधिसत्वहरूको सामान्य चरित्र नै हुने हुन्छ। त्यसैले श्रावक र प्रत्येक बोधिको भूमि भएको शील बिनाको जीवन सम्यक सम्बोधि आकाङ्क्षी बोधिसत्वलाई मृत्युतुल्य हुन्छ। शील नाश गरेर भवभोग र सम्पत्ति प्राप्ति बोधिसत्वहरूलाई मन पर्दैन। शील बिगारेर आफ्नो अङ्ग प्रत्यङ्ग बचाएर बस्न पनि मन पराउँदैनन्। शील समाप्त गरेर जीवन बचाएर पनि बस्ने इच्छा गर्दैनन्। यसको उदाहरणको लागि दान पारमितामा उल्लेख गरिएको शीलव जातक 72 अध्ययन गर्न योग्य छ। चल्ल बोधि जातक मन नपरी बोधिसत्व बोधिकुमारलाई विवाह गरिदिए। उनको जहानमा पनि कामुक स्वभाव अलिकता पनि नभएको र आमा बाबुको मृत्यु भएपछि ती दुवैजनासँगै प्रवजित हुन गए। 10 वर्ष सजिलै निर्द्वन्द रूपले प्रवजित जीवन बिताइसकेपछि नुन र अमिलो स्वादको लागि सहर प्रवेश गर्दा वाराणसी नरेश परिव्राजिकालाई देख्न साथ मोहित भए। यसपछि वाराणसी राजाले सोद्धा परिव्राजकले भने, यो मेरो कुनै प्रकारले आफ्नो पर्दैन हो। यिनी पहिला गृहस्थमा हुँदा मेरी जहान थिइन्। राजाले परिव्राजकको कुरा सुन्न साथ, त्यसो भए मैले यसलाई पटरानी बनाए पनि हुन्छ भनी जबरजस्ती हात समातेर तानेर लगे। यस बेला बोधिसत्वको हृदयमा क्रोध उत्पत्ति भएको मात्र के थियो, तुरुन्त शील धर्म सम्झेर शान्त बसे। उता राजाले परिव्राजिकालाई अन्तपुरमा लगिसकेपछि विचार गरे। त्यसरी जबरजस्ती हात समातेर तान्दा पनि परिव्राजकले केही गरेन। ऊ शान्तपूर्वक बसिरहे। कतै यसले मलाई मायादी मन्त्रले मात्र केही त गर्दैन भनी बिस्तारै फर्केर आएर हेर्न आए। त्यसबेला बोधिसत्वले चिवर च्यातेको सिलाइराखेका थिए। राजा गएर उनलाई, तिमी किन रिसाएनौ भनी सोध्यो। तब बोधिसत्वले राजालाई क्रोध र मोहको विषयमा आँखा खोल्ने गरी उपदेश दिए। पछि राजाले परिव्राजिकासँग क्षमा मागे। चम्पेय जातक बोधिसत्व चम्पिय नाग राजाले, चाहे मेरो छाला काटेर ल्याऊ, चाहे सर्प किरीरा सपेराले समातेर लैजाऊ भनी परण गरी शीलमा बसे। उनलाई साँच्चीकै सपेराले पक्रेर लगेर भ्याइसम्म शास्ति पनि दियो। त्यसबेला चम्पिय नाग राजाले विचार गरे, मेरो विष भयानक छ। यदि मैले रिस गरेर सारा श्वास फ्याँकेमा यसको शरीर धुलो जस्तै उडाएर लान्छ, तर यसले गर्दा मेरो शील खण्डित हुन्छ। त्यसैले मैले यसो गर्दिन। बोधिसत्वलाई धेरै दुःख दिएर नाच्न लगायो। तर उनले आफ्नो व्रत बिग्रिन्छ कि भनी सहेर नै बसे। चम्पिय नाग राजाको जहानले उनलाई राजाको तर्फबाट मुक्त गराई नलिएसम्म नचाहे झैँ नाचिरह्यो। यो शील आचरणको सिद्धान्त सजिलै मानिसले स्वीकार गर्न गाह्रो पर्छ, तर यसो गर्न सके बोधिसत्वको आदर्श सिद्धान्तलाई अनुसरण गरे झैँ हुन्छ। पारमिता सम्बन्धी जति पनि बोधिसत्वका चरित्र छन्, त्यसमा यसै आदर्शलाई पुष्ट्याइ गरिएका छन्।
भूरिदत्त जातक भूरिदत्त नागराजा पनि महारिद्धिवान भएर पनि आफूलाई जतिसुकै शास्ति गरे तापनि सील बिग्रने भयले क्रोधित भएन। भूरिदत्त नागराजाले भनिरहे, मलाई आफ्नो जीवनको परित्याग घाँस परित्याग भन्दा पनि सानो लाग्छ, तर सीलको अतिक्रमण भने मेरो निम्ति पृथ्वी पल्टाए झैँ हो। 100 जन्मसम्म लहरै जीवन म त्याग गर्छु, तर 4 द्वीपको लागि पनि सील बिगार्ने छैन, छाड्ने पनि छैन। त्यसै गरी दान पारमितामा वर्णन गरिसकिएकोमा शङ्खपाल जातक 524 मा शङ्खपाल नागराजाले पनि नागको श्वासले नै जङ्गल भस्म गर्न सक्ने भए तापनि आफूले सील पालन गर्दा आफूलाई दुःख दिने सिकारीहरूप्रति क्रोध गरेन। त्यसैले धन र छोराछोरीको प्राप्ति आफ्नो अङ्ग प्रत्यङ्ग तथा जीवनको लागि मात्र लक्ष्य राखेर पालन गरिने सील पारमितामा समावेश हुँदैन। सील पारमितामा समावेश गर्नलाई त धन सम्पत्ति छोडेर पनि अर्थात् हानि भए तापनि सील पालन गर्नुपर्दछ। अङ्ग प्रत्यङ्गहीन भएसम्म पनि नबिगार्ने सील नै सील उपपारमिता हुन्छ। आफ्नो जीवन नै समाप्त भए तापनि खण्डित नहुने सील नै सील परमत्थ पारमिता हो। यस प्रकार क्लेशमल नाश गरी पठाउने परिशुद्ध जल तलमाथि जुनसुकै दिशामा पनि बहन सक्ने, सुगन्ध नहराउने वा नबिग्रने सजन हृदय भरण, चित्त शान्ति हुने औषधि, संसार रूपी सागरबाट पार तर्न निरापद डुङ्गा, निर्वाणको ढोका जस्तै सीललाई पनि बोधिसत्वहरूले मात्र बोधि प्राप्तिको लागि लक्ष्य राखी पालन गर्दछन्। हाम्रो बोधिसत्वले बोधि धर्ममध्ये एउटा बोधि धर्म सम्झेर सील पारमितालाई पूर्ण गर्दछन्। यदि बुद्ध पद मन पर्छ भने सीलको चरमसम्म जानु परे तापनि, जसरी चौरीले मरेर जानु परे तापनि कतै अल्झिएको आफ्नो पुच्छरलाई हानि हुन दिँदैन, त्यस्तै नै भ्याएसम्म सीललाई कुनै पनि हानि गर्दैनन्, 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 हानि गर्दैनन्।